मैले मन्थली छाडे पनि मनमा गढेर बसेको गाउँले दशैं तिहार र शरद ऋतुको छाप छाडेको छैन। बाचुन्जेल छुट्ने पनि छैन। पश्चिमी देशमा वार्षिक बिदाको मौसम भदौमा सकिन्छ अनि ती देशमा असोजबाट काम, भ्रमण, सम्मेलनको मौसम सुरु हुन्छ। पश्चिमी देशका संस्थाहरूसँग काममा गाँसिएका हामी जस्तालाई दशैं तिहारमा सबभन्दा बढी कामको चापाचाप पर्छ। तैपनि 27 वर्षको विदेशीसँगको जागिर र सङ्गतमा 1-2 पटक भन्दा बाहेक मैले दशैं तिहारमा परिवार छाडिन। जागिरले कहिलेकाहीँ अनिवार्य आदेश दिँदा पनि छलछाम गरेर मिलाएँ। आमा बाबा हामीसँगै बस्ने हुनाले काठमाडौँमा हाम्रो घर कुलको जेठो घर भएको थियो। दशमीको दिन मात्रै 200 भन्दा बढी टिका थाप्न आउन लागे अनि पहाडको चमकको सानो अंश काठमाडौँको दशैंमा पनि आउन थाल्यो। सबै सबभन्दा पहिले हाम्रै घरमा आउन थाले। हामी कहाँ भेट भएका अधिकांश जेठाबाठाले कान्छाहरूलाई टिका लगाइदिन्थे। त्यसैले हामी कहाँ बिहानदेखि रातिसम्म टिकाका तासका र भोजनका विभिन्न खालहरू चालु रहन्थे। टिका अति रमाइलो हुन्थ्यो। बाबा परलोक भएपछि त्यो रौनक केही घट्यो। तैपनि आमा भएकाले जेठो घर हाम्रै भयो। पोहोर दशमीमा दशैंको टिका थाप्नेहरूको घुइँचो थियो। यसपालि आमा अहिले हो कि भरे हो जस्तो हुनुहुन्थ्यो। म पनि रोगग्रस्त थिएँ। 2 जना भिनाजुहरू पनि थला परेका थिए। सारा परिवार खिन्न थियो। खिन्न मनले टिका टाँसेर दशैं बिदा गरियो। अनि तिहार आयो। दिदी बहिनीहरू तिहारमा आफ्ना घरमा आलो पालो गरेर निम्त्याउँथे। तापनि तिहारको रमाइलो गर्ने मूल ठाउँ उर्मिला दिदीको घर हुन्थ्यो। टिका सकिएपछि रातिसम्म भोजन र मनोरञ्जनका खालहरू खुला रहन्थे। यसपालि त्यो घरका मूली रमेश बिनाजु प्याङ्क्रियाजको क्यान्सरले थला परेका थिए। तिहारको टिका टालो पनि खिन्न मनले सकियो। दशैं तिहारको पारिवारिक रमाइलो मेरो सधैँको धपेडीमय तीव्र जीवनशैलीका सर्वश्रेष्ठ आराम र मनोरञ्जन हुन्। आराम र मनोरञ्जनलाई अङ्ग्रेजीमा रेस्ट एन्ड रिक्रिएसन R&R भन्छन्, जुन खोज्न पश्चिमाहरू घर छाडेर टाढाको कुनै रमाइलो ठाउँमा जान्छन्। मेरो सर्वोत्कृष्ट R&R घर परिवारसँगका दशैंका 15 दिन र तिहारका 5 दिन हुन्। तिनमा पनि दशैंको दशमी र तिहारको भाइटिका कहिल्यै छुटाउन चाहिन। एकपटक बेजिङबाट फर्कँदा अचानक बिरामी भएर हङकङमा 3 दिन अस्पताल भर्ना हुनु पर्यो। पञ्चकभित्रै आइपुग्ने भनेको भाइटिकाको भोलिपल्ट आइपुगे। पर्सिको दिन सबै दिदीबहिनीका हातबाट टिका लगाएर भव्य भाइटिका मनाए। जहिले दिदीबहिनी भेट्छु तैले मेरो तिहार हो र भाइटिकाको साइत पनि हो। त्यो तिहार पनि रमाइलो भएको थियो। तर यसपालिका दशैं तिहार मनै खिन्न पारेर गए। फिरङ्गीले भिसा दिएन। 4 महिना खाने किमो उपचार चलेपछि पुरा जाँच गर्न र हुने भए स्टेम सेल ट्रान्सप्लान्ट समेत गर्न युरोपको सबभन्दा ठूलो र गतिलो क्यान्सर उपचार केन्द्र मानिएको लन्डनको रोयल मार्सडन अस्पताल जाने सल्लाह भयो। मैले बेलायती भिसाका लागि निवेदन दिएँ। उपचार खर्चको प्रमाणका लागि मैले आफ्नो स्वास्थ्य बिमा गर्ने लन्डन स्थित AXA-PPP नामक विश्व प्रसिद्ध स्वास्थ्य बिमा कम्पनीको आधिकारिक पत्र पनि नत्थी गरेँ। अमेरिका र क्यानाडा बाहेक कुनै पनि देशमा गरेको मेरो सम्पूर्ण उपचार खर्च सो कम्पनीले वार्षिक 10 लाख बेलायती पाउन्ड, त्यस बेलाको सटही दरमा करिब 12-13 करोड रुपियाँसम्म बेहोर्ने कुरा आफ्नो आधिकारिक पत्रको पेट बोलीमा खुलाएको थियो। भिसा दिनेले चाहेको भए फोन फ्याक्स गरेर सत्य तथ्य जाँच्न सक्थे। मेरो श्री सम्पत्ति, मेरो खेती, घर बहाल र अन्तर्राष्ट्रिय जागिरबाट डलरमा नेपालको बैंकमा महिना पछि जम्मा हुने र त्यसरी बैंकमा सञ्चित भएको डलर रकम लगायत सबै वार्षिक आयहरूको प्रामाणिक विवरणमा आफ्ना सबै गोप्यतालाई निर्वस्त्र नाङ्गै उदाङ्गे पारेर फिरङ्गीलाई देखाइदिएको थिएँ। तर फिरङ्गीले मसँग अन्तर्वार्ता नै नगरी तलका कारण दिएर मेरो भिसा निवेदन अस्वीकृत गर्यो। प्रस्तावित उपचार निश्चित अवधिका लागि हो भन्ने प्रमाण पेश गर्नुपर्छ। निजी खर्चमा डाक्टरी सल्लाह र उपचारको व्यवस्था गरेको छ भन्ने सन्तोषजनक प्रमाण पेश गर्नुपर्छ। डाक्टरी सल्लाह र उपचारका लागि अनुमानित खर्चको सन्तोषजनक प्रमाण पेश गर्नुपर्छ। मेरो सेभिङ र बेलायतको बिमाले मेरो शारीरिक रोग र मलाई भिसा नदिने सो वैदारको मानसिक रोगको उपचार गर्न पुग्थ्यो भन्ने कुरा उसले बुझेनछ। भ्रमणको सम्भावित अवधिको सन्तोषजनक प्रमाण पेश गर्नुपर्छ। यी मध्ये कुनै पनि प्रश्नको जवाफ दिन मैले बेलायतका विशेषज्ञलाई जँचाएर उसको लिखित सल्लाह लिएको हुनु पर्थ्यो, जसका लागि पहिले भिसा पाउनु पर्थ्यो। मलाई लन्डन जानै नदिए ती कुराको जवाब खोज्नु कुनियत थियो। मेरो सामाजिक आर्थिक पृष्ठभूमि जस्तो भए पनि र उपचारको औचित्य र उपचार गर्न सक्ने हैसियतको जतिसुकै प्रमाण भए पनि म उसको भाडाका सेना भर्ती गर्ने देशको नागरिक थिएँ। म फिरङ्गीका आँखामा
मान्छे थिएन। प्रश्न छ, फिरङ्गीसँग मानवता छैन, केवल स्वार्थ छ। त्यसको साक्षी तिनले संसारैभरि गरेका अत्याचार, शोषण र तिनको मानव हत्याको इतिहास हो। बलियो छु भनेर निर्धालाई किच्न मिच्न नचाहिँदो अत्तो थापेर गरेका युद्ध र करकापमा पारेर नेपालको तृतीयांश भूभाग लुटेर लगेको सुगौली सन्धिपछि नेपालका पहाडे तन्नेरीहरूलाई आफ्ना सिपाही बनाउन थालेदेखि नै फिरङ्गीहरूले नेपालीहरूको सबभन्दा ठूलो शोषण गरिरहेका छन्। पहिलो र दोस्रो दुवै विश्वयुद्धमा फिरङ्गीले लाखौं नेपाली सैनिकलाई संसारैभरि लड्न मर्न पठायो। त्यसबेलाको नेपालको युवा जनसङ्ख्याको अनुपातमा त्यो ज्यादै ठूलो जनसङ्ख्या थियो। त्यसबेला नेपालका कति गाउँठाउँमा जम्मै युवाले तिनको सेनामा भर्ती भएर गाउँघर छाडेका थिए। उनीहरूका लागि हजारौं हजार नेपालका छोरा शहीद भएका छन्। बाँचेका पनि धेरै उतै बिलाए। नेपालका ती गाउँमा खेती गर्ने युवा शक्तिको अभावमा अनिकालको स्थिति आयो। आजसम्म पनि नेपालीहरू तिनै फिरङ्गीका लागि मर्दैछन्। तर त्यत्रो सामाजिक आर्थिक विचलन सहेर पनि उनीहरूका लागि त्यत्रो बलिदान गर्ने यस देशका नागरिकप्रति फिरङ्गीको कुनै कृतज्ञता भाव छैन। हामी तिनीहरूका लागि भाडाका टट्टु मात्र हौं। काम सकियो, सम्बन्ध सकियो। तिनकै लागि ज्यानको बाजी थापेर लड्दा भिक्टोरिया क्रस पाउने नेपालीलाई समेत सकेसम्म भिसा दिँदैनन्। भिक्टोरिया क्रस पाउने पोखराका तुलबहादुर पुनले उपचार गर्न बेलायत जाने भिसा नपाएको समाचार 64 साल असारका छापाहरूमा आएको थियो भने म जस्ता निरीह प्राणीको के कुरा। मुद्दा चलेपछि कृतज्ञ फिरङ्गीहरू पछि तुलबहादुरलाई भिसा दिन बाध्य भए। भिसा मात्र होइन, फिरङ्गी सरकार उनलाई बेलायत टेक्ने बित्तिकै गार्ड अफ अनर सलामी समेत दिन बाध्य भयो। देशले गार्ड अफ अनर दिनुपर्ने सम्मानित व्यक्तिलाई समेत भिसा नदिने दुश्चेष्टा गर्ने निर्लज्ज फिरङ्गीहरूको कुरा गरेर आफ्नै मूल्य कति घटाउनु। लन्डनको मुटुमा च्यारिङ क्रस र एम्बैङ्कमेन्ट भन्ने सुरुङ्गे रेल स्टेसनहरू छन्। तिनमा र अरू अनेक त्यस्ता रेल स्टेसनहरूमा 24 घण्टा हाम्रा मन्दिरहरूमा जस्तै बथानका बथान घरहीन गोरा र काला फिरङ्गी माग्नेहरू बस्छन्। तिनै मागेर गुजारा गर्ने फिरङ्गीहरू पनि नेपाल आउन चाहे भने उनीहरूले उहीँबाट नेपालको भिसा लिएर आउनु पर्दैन। आफ्नै बाबुको वीरतामा जस्तो गरी सुई सुई आए हुन्छ। त्रिभुवन विमानस्थलमा तिनका लागि रातो गलैँचा ओछ्याएको हुन्छ। ज्वाइँको जस्तो मान पाउँछन्। हामीले फिरङ्गीका पाउमा नाङ्गेझार भएर देखाइदिएको जस्तो सामाजिक आर्थिक पृष्ठभूमिको लाजमर्दो विवरण पनि पेश गर्नु पर्दैन। यो मुलुकमा जहिले र जसरी पसे पनि पस्ता पस्दै उनीहरूका कर कमलमा नेपालको भिसा हाजिर हुन्छ। समानताको यस युगमा यो चरम असमानता हो, यो सच्याइनुपर्छ। यस विषयमा अरू कति देशहरूको नीति राम्रो छ। जाने देशका नागरिकलाई जुन जुन देशमा भिसाको जे नियम लागू हुन्छ, सम्बन्धित देशबाट आउनेहरूलाई पनि भिसाको त्यही नियम लागू गरिन्छ। कुनै विभेद हुँदैन। पर्यटक आकर्षण गर्ने नाउँ र निहुमा कुनै पनि देश यस्तो हीन मनोवेश्यावृत्तिमा लिप्त हुनु पर्दैन। नेपालीको अलिकति पनि आत्मसम्मान छ भने नेपालले पनि आत्मसम्मानपूर्वक पर्यटक आकर्षित गर्ने अन्य देशको सिको गर्नुपर्छ। ओ नेता हो, हामीहरूलाई नेपाल भाडाका टट्टु र माग्नेहरूको मुलुक हो भन्ने पहिचान र हीनता भावबाट कहिले मुक्ति दिन्छौ? मङ्सिरमा म फेरि सिङ्गापुर गएँ, जहाँ नेपालीले एयरपोर्टमा नै भिसा पाउँछ। त्यसको कारण हो सिङ्गापुरको प्रहरीमा नेपालीहरूले गरेको सेवा। यो सुविधा सिङ्गापुरले भारतीयहरूलाई पनि दिँदैन। गुण मान्नु भनेको त्यस्तो हुन्छ। माउन्ट एलिजाबेथका उनी डाक्टरले जाँचेर तिमी पुरा रेमिसनमा छौ भने सिङ्गापुरका दुवै उपचार यात्रामा बैङ्ककमा जस्तै सहयोगी अर्का एकजोर देवदूत फेला परे, अभय कुमार र अर्चना। मेरो सिङ्गापुरका दुवै उपचारका क्रममा उनीहरूले गरेको माया, सेवा र सहयोगको ऋण गुण तिर्न सम्भव छैन। उनीहरूको सदा कल्याण होस्। अन्तिम विदाई। म गम्भीर बिरामी भएर घर फर्केको 6 महिनाभित्रै म आमा, भिनाजुहरू, आफन्तहरू र घनिष्ठ मित्रको जीवन लीला समापनको साक्षी भएँ। 1-2 वर्षदेखि भन्न थाल्नु भएको थियो, मेरो आयु नै मलाई रोग भयो, कति लामो आयु पाकिरहेछु। 90 वर्ष नागेपछि सुब्बा ठुलाबा पनि त्यसै भन्न लाग्नु भएको थियो। आमा दशैंदेखि नै थाला पर्नु भएको थियो। 63 साल कार्तिक 11 गते हरिबोधिनी एकादशीको दिन बिहानै जानुभयो। सधैँ बिहान उठ्ने बित्तिकै 1 गिलास मनतातो पानी पिउनुहुन्थ्यो। जाने दिन पानी निल्न सक्नु भएन। उहाँको बिहानको दोस्रो भोजन दुध हुन्थ्यो। दुध पनि निल्नु भएन। बुहारीहरूले दुर्गालाई गुहारे, दुर्गाले पनि खुवाउन सकिनन्। आमा दुध निल्नुस् न भन्दा हिक्क गर्नुभयो, तर दुध निल्नु भएन। निरजले भने बाहिर सार्नु पर्ला जस्तो छ। मैले सोचे सबैले एक दिन बाहिर सर्नु पर्छ। उनीहरू आमालाई डस्ना र तन्नामा बोकेर बाहिर सार्न लागे। किमोले धर्खराएका गोडाले हिँड्दै म पनि पछि लागे। सबैले उहाँलाई घेरेर बस्यौं। सबैका आँखा उहाँको अनुहारमा केन्द्रित भए। केही बेरपछि लामो सास फेर्नुभयो र सदाका लागि आँखा
चिम्लिनुभयो। यसरी उहाँको 97 वर्षभन्दा बढीको जीवनलीला शान्तिपूर्वक समाप्त भयो। हाम्रो परिवार र मेरो घरको आमा नामक ज्योति सदाका लागि निभ्यो। मेरो घरको त्यो भावनात्मक स्त्री सदाका लागि विलीन भयो। रोगी त यसै थिएँ, त्यसै क्षण म थप 20 वर्ष बुढो पनि भएँ। आमा जानुभन्दा एक साता पहिले पोखराका भिनाजु बितेका थिए। त्यसको 5 दिन अघि वैद्य बितेका थिए। मैले आफू अनेक थरी उपचारबाट वाक्क दिक्क भएको कुरा गर्दा मिना खरेलले भनेकी थिइन्, मैले पनि धेरै घाँसपात खाएँ, धेरै झारफुक गरेँ, सबै थोक गरेँ। भिनाजु अब मरे पनि बाँचे पनि यही किमोथेरापी बाहेक केही गर्दिन। आमा परलोक भएको 2 साताभित्रै मिना र माया सिटौला बिते। उनीहरू सबै एकै महिनाभित्र सिनेमाको पर्दाका तस्बिर जस्तै गरी बिलाएका थिए। त्यसको केही महिनापछि रमेश भिनाजु पनि बिलाए। रमेश भिनाजु 75 वर्षसम्म पुरा स्वस्थ थिए। युवा अवस्थादेखि सधैँ व्यायाम गर्ने अनि स्वास्थ्य र भोजनमा ध्यान दिने बानी थियो। उनको वार्षिक स्वास्थ्य जाँचमा प्याङ्क्रियाजमा केही गडबडी थियो। दिल्लीको राजीव गान्धी अस्पतालमा 2 पटकसम्म बायोप्सी गर्दा नेगेटिभ आयो। एमआरआई गरेर डाक्टर मधु घिमिरे र डाक्टर महेश खकुरेलले क्यान्सर ठहर गरे। किमो उपचार गरे पनि नगरे पनि, सर्जरी गरे पनि नगरे पनि प्याङ्क्रियाजको क्यान्सरले एकै वर्षभित्र धेरैले लगेको डाक्टर मधु घिमिरेको अनुभव थियो। भिनाजु त्यो रोग लागेको हामीलाई थाहा भएपछि 10 महिना मात्र बाँचे। आफूलाई प्याङ्क्रियाजको क्यान्सर भएको उनले कहिल्यै थाहा पाएनन्। हाम्रो परिवारमा म र रमेश भिनाजु सबभन्दा हेल्थ र हेल्थ फुड कन्सियस मान्छे हौँ। भिनाजु 75 वर्षमा र म 60 वर्षमा कडा क्यान्सरले ग्रस्त थियौँ। क्यान्सरले समाउनु अघि हामी दुवै राम्रो स्वास्थ्यका लागि परिचित थियौँ। हामी स्वास्थ्य र भोजनप्रति सचेत मात्र थिएनौँ, हेल्थ फ्रिक नै थियौँ। त्यस्तो स्वास्थ्य सनकसँग यस्ता कडा क्यान्सरको के सम्बन्ध छ भनेर हाम्रा स्वजन विस्मित छन्। मेरो साथी वैद्य स्ट्रोकको ठूलो शल्यक्रियापछि 7 वर्ष थला परे। त्यसमध्ये 3 वर्ष ओछ्यानमा कैदी भए। उनी त्यसरी पराले जस्तो गरी बाँचेको देख्दा साह्रै नरमाइलो लाग्थ्यो। उनलाई यसरी बचाउने एकमात्र साहसी महिला हुन् उनैकी पत्नी तारा, जो आफै गतिली अनुभवी स्टाफ नर्स पनि थिइन्। तारा भाउजूले विवाहपछि नर्सको जागिर छाडेकी थिइन्। उनले वैद्यले गरे जति सेवा शुश्रूषा त अर्को कसैलाई पनि गर्न सक्दैन होला। अलिक पछि मैले वैद्यका शल्यक्रिया नायक डाक्टर उपेन्द्र देवकोटासँग सोधेँ, के आज पनि तपाईँलाई वैद्यको अपरेसन गर्नु ठिक थियो जस्तो लाग्छ? डाक्टर देवकोटाको जवाब थियो, लाग्दैन। अब युरोप अमेरिकामा पनि जो रोगी अपरेसन पछि खाने, बाथरुम जाने र सामान्य हिँडुल गर्ने जस्ता न्यूनतम आवश्यकता अरूको सहयोग बिना आफै पूरा गर्न सक्दैनन् र जो शल्यक्रिया पछि भेजिटेबल जस्ता हुन्छन्, तिनको अपरेसन गरिँदैन। आफ्नो हेरचाह सेल्फ केयर गर्न नसक्ने हो भने उपचार मात्रै गरिन्छ। तर वैद्यका लागि त्यसो गरिएको थिएन। परिवार, मलाई कसैले माया गर्छ भन्ने विश्वास मान्छेको जीवनको सबभन्दा ठूलो सुख हो। मेरो अलौकिक निर्माण छैन। मेरो लौकिक निर्माण आफ्नै परिवार, स्वजन र मित्रहरूको हातमा छ। मेरो सुख, मेरो निर्माण त्यही विश्वासमा छ। जीवनको लक्ष्य सुख वा आनन्द हो। भन्छन् सुख दैहिक र आनन्द आत्मिक हुन्छ। मेरो शब्दकोशमा सुख र आनन्द उही हो, किनभने मेरो देहलाई सुख नभई मेरो आत्मालाई आनन्द हुँदैन। सुख खोज्न केही वेश्यालय धाउँछन्, कोही मदिरालय, कोही द्युतालय, कोही भोजनालय, कोही भजनालय, कोही कुनै किसिमको क्लबको महफिल, कोही तीर्थस्थलको भिड, कोही नाङ्गो नाच, कोही ध्यान, कोही गफ, कोही गल्फ, कोही भोज, कोही मोज, कोही तास, कोही पदयात्राको पसिना, प्रकृति दर्शन, देश दर्शन, कोही विश्व दर्शन, कोही साहित्य, सङ्गीत, कलाका संवेदना। धेरै आहार, निन्द्रा, भय, मैथुनमा सीमित हुन्छन् भने कोही तीभन्दा पनि तल र कोही तीभन्दा माथि पनि। सबै उही सुखको खोजमा बहुतारिएका हुन्। जसको तनमनमा सुख छ त्यसले सुख खोज्न कहीँ जानु पर्दैन। ऊ जहाँ छ त्यही सुखी छ। जसको तनमनमा सुख छैन त्यसले जहाँ गए पनि जे गरे पनि अरू सबै थोक पाउला, सुख पाउँदैन। परिवार मेरो सुखको आधार हो। मान्छेले जीवनमा गर्ने सम्पूर्ण कार्य तन र मनलाई सुख दिने प्रयत्न हुन्। गृहस्थका पनि, भोगीका पनि, जोगीका पनि। वेदान्त भन्छ मान्छे शरीर होइन आत्मा हो। सदा सच्चिदानन्द परब्रह्म परमात्माको अंश हो। यस भावमा बाँच्नेलाई शरीरको पीडाले केही असर पार्दैन रे। सिद्ध सन्त अवतार योगीहरूका यस्ता कुरा म जस्तो सामान्य रोगी भोगीले बुझ्दैन। म जस्तो संसारीले त्यो दावा गर्छ भने गीताले भनेको मिथ्याचार त्यही हो। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। मरानसन्न भएका बेला यसो भन्ने कवि शिरोमणि लेखनाथ पौडेलको जस्तो ज्ञान, विवेक र सामर्थ्य ममा छैन। म जस्ता अज्ञानी मनुवाको तनलाई सुख नभई मनलाई सुख हुँदैन।
मनलाई सुख नभई तनलाई सुखाउँदैन। म तन मन हुँ, मान्छे तन मन हो। तन मन दुवैलाई सुख नभई मान्छेलाई सुख हुँदैन। काम गर्नाको दुःखले भए पनि, मुक्ति कामनाले भए पनि जोगीले खोजेको र भोगीले खोजेको कुरा उही सुख हो। आज अहिलेको क्षणका लागि खोजे पनि, अर्को जुनीका लागि खोजे पनि, त्यही खोजमा मान्छेले गर्ने सङ्घर्षहरूको समग्रता नै जीवन हो। मान्छेलाई सुख दिने पहिलो वृत्त हो लोकले सामान्यतया भनेको कुकर्म नगरिकन पारिवारिक र आधारभूत आवश्यकताहरूको परिपूर्ति हुने चाँजो। के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। महाकवि देवकोटाले भनेको सच्चा कमाई त्यही चाँजो हो, तर त्यो बिरलै हुन्छ। मान्छेले आफैले निधो गरेको औकात अनुसार आफ्नै हिसाबले आफ्ना आधारभूत आवश्यकताहरूको पनि निधो हुन्छ र आफूमाथि थोपर्छ। तिनको परिपूर्तिमा ऊ स्वाभाविक रूपले खुसी हुन्छ। मान्छेको सुखको प्रमुख आधार र मायाको पहिलो वृत्त परिवार हो। परिवारको माया नपाउने मान्छे टुहुरो हुन्छ। मान्छेको जीवन तब स्वर्ग हुन्छ जब आन्तरिक र बृहत्तर परिवार, दम्पति, सन्तति, स्वजन र मित्रहरू विवेकशील हुन्छन्, एक अर्कालाई माया गर्छन्। तन मन धन वचन कर्मले न्यूनतम नै भए पनि नभए नर्क हुन्छ। अर्को स्वर्ग वा नर्क छैन। परिवार मान्छेको आश्रयस्थल हो। सुख शान्ति सन्तोष र प्राप्तिको आनन्द बाँड्ने र दुःख पीडा र अप्राप्तिमा सान्त्वना खोज्ने। परिवार मान्छेको जीवन सङ्घर्षको केन्द्र हो। मान्छेले जे जति कर्म कुकर्म गर्छ आफू र आफ्नै परिवारका लागि गर्छ। कसैले परिवार बाहिरका लागि पनि गर्छ भने त्यो पनि उसको बृहत्तर परिवार नै हुन्छ, चाहे त्यो राजनीतिक पार्टीका सहयोद्धा साथीका लागि होस् वा पार्टीमा सँगै सुत्ने साथीका लागि वा डाका माफिया वा सन्त दलका लागि। मिठो बोली वचनले सोधपुछ गर्ने, मनले मात्रै होइन कामले माया गर्ने, जाँगरीले स्वस्थ सक्षम शरीर, अनुहार, बोली, आँखामा सधैँ आत्मीयता, आदरभाव र माया छचल्केका तन मन धन वचन र कर्मले सदैव सहयोगमा तत्पर परिवार र स्वजन मान्छेका स्वर्ग हुन्। तिनको त्यो भावको न्यूनता पीडादायक हुन्छ भने अभाव नर्क। यो रोगले मेरो सम्पूर्ण स्वाभाविक सुख शान्ति खोसेर लग्यो। ओछ्यान मेरो सर्वस्व भयो। मेरो एकाएकीपनका खेलौना काखे कम्प्युटर, टिभी र पुस्तकहरू भए। काखे कम्प्युटरले मलाई पिँजडाभित्र बाँच्न सजिलो तुल्याएको छ। यो नभए मेरो आयु झन् छोटिने थियो। यही भएकाले मैले यो आत्मलाभ लेख्न पनि सकेँ। थोरोले 150 वर्षभन्दा अघि भनेका थिए, मान्छे आफ्ना औजारको औजार भएको छ। यतिपछि अब मान्छे आफ्ना औजारको कति र कस्तो औजार भइसक्यो होला। निसन्देह म मेरो काखे कम्प्युटरको औजार भएको छु र मेरा अरू सबै आवश्यक आधुनिक औजारहरूको पनि औजार भएको छु। औजारको मात्रै होइन, म मेरा आश्रितहरूमा पनि आश्रित औजार भएको छु। म संसार डुल्ने चरो कोठारूपी पिँजडाको मैना भएपछि आफ्ना काम आफै गर्न नसक्दा ट्याउँ ट्याउँ गर्नुपर्छ। सुती सुती अनेकौं मसिना काम हराउनुपर्छ। बातै पछि मद्दत माग्नुपर्छ। मैले हराएका साना ठुला सजिला असजिला काम जसले अँध्यारो मुख नलाई गरिदिन्छ त्यही नै मेरो स्वजन हो। जसले मलाई म जस्तो छु त्यस्तै स्वीकार गर्छ भनेको मान्छ, मद्दत गर्छ र माया दिन्छ त्यही नै मेरो परिवार हो। बान्धव हो, आफन्त हो, मित्र हो, मायालु हो। त्यसबाहेक अरू कोही पनि मेरो स्वजन, बान्धव, आफन्त, परिवार, मित्र, मायालु छैन। अघि थियो होला, अब छैन। मेरो मन र शरीर यति गलिसकेको छ कि अब मेरो सुख ममा छैन। मेरा स्वजनले जति दिन्छन् त्यही र त्यति मात्र मेरो सुख हो। वेदान्तको आफ्नो सुख आफैमा खोज, अरूमा खोजे दुःख पाउँछौ भन्ने उपदेश मलाई काम लाग्दैन। त्यो वेदान्ती मेरो अवस्थामा पुग्यो भने उसको सुख पनि मेरो जस्तै अरूकै भरमा हुन्छ। अब मेरो सम्पूर्ण सुख शान्ति म वरिपरिका झिना मसिना कुरामा सीमित छ। अब मलाई ठूलो होइन सानो सुखको तिर्सना छ, जस्तो सफा व्यवस्थित र सजिलो ओछ्यान, कोठा, शौचालय। अडेस लागेर कम्प्युटरमा काम गर्न सक्ने न्यूनतम नै भए पनि मन शारीरिक क्षमता, जाँगर र सुविधा, दिनको 1-8 घण्टा डुल्न सक्ने तागत, लेख्ने पढ्ने बुझ्ने एकाग्रता, चाख र शक्ति। मेरो सबभन्दा ठूलो सुख आफ्नो पिँजडाको सीमाभित्रका मसिना मन खुसी गर्न पाउनु हो। अनि हो बोलाउँदा सुनिदिने, आइदिने, मैले भनेको मानिदिने, मसँग तर्क वाद विवाद झर्को फर्को नगर्ने मान्छेको सान्निध्य र सबभन्दा ठूलो कुरा घर व्यवहारका सबै कुरा र आफ्नै उपचारका समेत सबै चिन्ताबाट मुक्ति। परिवारका सदस्यहरू स्वजनहरू नै माया गर्ने सबभन्दा ठूला दावेदार हुन्छन्। मनमा मायाको समुद्र भएको दावा गरे पनि व्यवहारमा त्यो संवेदनशीलता छैन भने त्यो दावा खोक्रो हुन्छ।
त्यो चेपारो हुन्छ, माया होइन। जसरी माया गर्न आफ्नै रगत वा बान्धव चाहिन्न, त्यसरी नै हेला गर्न पनि पराई चाहिन्न। यिनै र यस्तै मसिना कुरामा पाइने भौतिक सुख मेरो मन र शरीरको लौकिक निर्माणका लागि अनिवार्य छ। मेरो खरानीलाई कुनै पनि अनुष्ठान र निर्माण चाहिँदैन। आत्मा हुन्छ भने त्यो सधैँ निर्माणरत हुन्छ। गीताले भनेको अजन्मा, अमृत, अमर, नित्य, सनातन, सर्वव्यापी, अचल, स्थिर, अव्यक्त, अचिन्त्य, अविकारी आत्मा छ भने त्यसको अर्को गति हुनै सक्दैन। म बिरामी भए यता यस पिञ्जडामा मलाई साँचो मनले सम्झेर आउने फोनहरू नै मेरो मायाका कसी हुन्। ती आत्मीय वार्ताहरू मेरो सबभन्दा ठूला सुखका स्रोत हुन्, सर्वाधिक महत्त्वपूर्ण क्षणहरू हुन्। अब मेरो जीवनको सुख दुःखको नाप वर्ष, महिना अथवा दिनमा होइन, साँगुरिएर छिनमा पुगेको छ। अब म आफ्ना सुख दुःख छिनछिनको तुलोमा जोख्न थालेको छु। आँखा वा कुनै एक इन्द्रियको क्षतिपूर्ति अरू इन्द्रियहरूले गर्छन्। बिरामीपछि मेरा अरू इन्द्रियको कमी स्वर संवेदनाको वृद्धिले परिपूर्ति गरेको छ। म फोनको स्वर कम्पनबाट आत्मीयता थाहा पाउन लागेको छु। यो मुगल कालमा हकिम वैद्यहरूले अन्तःपुरकी बेगमको नारीमा बाँधेर परसम्म ल्याएको धागो छामेर रोग निदान गरे जस्तै हो। म पनि मान्छेको स्वर कम्पन र शब्द स्पन्दनबाट आत्मीयता थाहा पाउने चेष्टा गर्छु, मायाको कसी लगाउँछु। बैंककमा अनेक उपचार गरिरहेकै बेला मैले टाढाका भनिने नचिताएका मान्छेहरूबाट आत्मीय फोन र शुभकामनाहरू पाएँ। ती मेरा धरोहर हुन्। काठमाडौँमा पनि कति नचिताएका मान्छेबाट त्यस्ता आत्मीय फोन पाउँछु। ती सबैले आफ्नो स्वरबाट मलाई आत्मीय भावना पठाएर मान्छेको जीवन कति क्षणभङ्गुर छ, कति भावुक छ भनेर फकिरको जस्तो अवस्थामा पुगेको मेरो मनलाई सम्झाउँछन्। पैसा लाग्छ भनेर फोनबाट सन्चो बिसन्चो नसोध्ने तर दुर्गासँग भेट हुँदा जोडेर चेपारी पार्ने श्री सम्पन्न निकट आफन्तहरूले पनि जगतको रीत कस्तो हो भन्ने सिकाएका छन्। ती सबैको भलो होस्। हाँ भला कर तेरा भला होगा और दरवेश की सदा क्या है गालिब। हो भलो गर तिम्रो भलो हुन्छ, फकिरको पुकार अरू के हुन्छ। कोही स्वजन नभएर एक्ला हुन्छन्, कोही स्वजनहरूको बोझले दबेर पिल्सिएर एक्ला हुन्छन्। जस्तो जीवन र मृत्युको दोसाँधमा बसेर असाध्य रोगसँग सङ्घर्षरत म को कहिले एक्लिन्छ, बेग्लिन्छ र मेरै हाराहारीमा पुग्छ, त्यो समयलाई मात्रै थाहा हुन्छ। धेरै मान्छे तिरस्कृत हुन्छन् स्वजनहरूबाट र आफ्नै सन्तानहरूबाट पनि। मान्छे तिरस्कृत नहुन्जेल तिरस्कृत हुनु कस्तो हुन्छ बुझ्न चाहँदैनन्। मृत्युको न्यानो छायाबाट मैले सिकेको यो एउटा यथार्थ हो। सुख भन्ने कुरा विपनाभन्दा बढी सपना र यथार्थभन्दा बढी कल्पना हो। दुःख मूल प्रवाह हो, सुख अपवाद हो। मान्छेको सबभन्दा ठूलो दुःखको स्रोत पनि पराई होइन, शत्रु पनि होइन, उसैका आफन्त हुन्। पराईले दिएको दुःखको कसैले गुनासो गर्दैन। टल्स्टायको यो उक्ति लोकोक्ति भइसकेको छ। सबै सुखी परिवार उस्तै हुन्छन्, प्रत्येक दुखी परिवार आफ्नै हिसाबले दुखी हुन्छ। यसकारण पनि यो यति प्रख्यात छ कि महान लेखक टल्स्टाय दाम्पत्य जीवनको उत्तरार्धमा पत्नीसँगको सम्बन्ध कटु भयो, उनी दुखी भए। दुखी त धेरै हुन्छन्, टल्स्टाय जस्तो विश्वविख्यात मात्रै हुँदैनन्। जस्तो मेघराज सुब्बा ठुलाबाले सुनाएको राणाकालीन सत्य कथा। मेघराज ठुलाबालाई हामी सुब्बा ठुलाबा भन्थ्यौं। सन्त जस्ता थिए, सत्यवादी थिए। उनको जीवन राणाकालीन जागिरमा बित्यो। उनकै अड्डाका मुखिया काठमाडौँ नक्सालका बेखालालले एक दिन साइत पारेर पत्नी दान गरेछन्। उनी पत्नी दान अनुष्ठान सकेर सधैँ झैँ अड्डा गए तर झोक्राएर बसे। साथीहरूले सोधे, के भो बेखालाल? अनि बेखालालले यो कथा बताए। पुरेतसँग मेरी स्वास्नीको लसपस छ भन्ने मैले थाहा पाएको आज महिना दिन भयो। यो 1 महिना मलाई 100 वर्ष जस्तै भयो। त्यो स्वास्नीलाई मैले सकेको सबै थोक दिएको थिएँ, तर त्यसलाई त्यो बर्मचा, त्यो बाहुन्चा मन परेछ। ठिकै छ, भगवानको लीला यस्तै रहेछ भनेर चित्त बुझाएँ। आज संक्रान्तिको सिधा लिन पुरेत आयो। मैले उसलाई एकछिन यहाँ काम छ भनेर मूल ढोकामै रोकेँ। स्वास्नीलाई बोलाएँ र उसको चुल्ठो समाएर घरको ठेलामा छुवाएँ अनि पुरेतलाई भने, म तिमीलाई यो घर, स्वास्नी र मेरो सारा सर्वस्व दान गर्छु। मलाई तिमीहरूको सबै कुरा थाहा छ। अब तिमीहरूले लुकीछिपी केही गर्नु पर्दैन। हाकाहाकी लोग्ने स्वास्नी भएर बस। लौ अब मन्त्र पढ। पहिले त ऊ अकमकायो, मन्त्र पढ्न मानेन। स्वास्नी पनि अकमकाई। स्वास्नीले पनि दान भएर जान्न भने। मैले भने, हेर स्वास्नी, तैँले यसमा लाज मान्नु पर्दैन। मैले तँलाई तेरो बाआमाले दान दिएर पाएको हो। मसँग तेरो चित्त बुझेन। तैँले यो बर्मचालाई रोजिस्। अब यसैसँग जा। लुकेर जान लाज भएन, देखा परेर जान किन लाज मान्छेस्? तँ यो बर्मचासँग सल्किसकेकी छस्। छैनस् भने भन्, बाजेले पनि भन्। त्यसैले मैले मेरो सर्वस्व सहित तँलाई यही बाजेलाई दान गर्न लागेको हुँ।
बाजे, तिमी चुपचाप मैले गरेको दान ल्याऊ र तिमीहरू खुसीसँग बस, तिमीहरूसँग मेरो केही रिसराग छैन। अनि बल्ल तल्ल बर्मचाले मन्त्र पढ्यो। म स्वास्नी र सर्वस्व दान गरेर सरासर अड्डा आएको हुँ। खाएको पनि छैन, अब मेरो केही पनि छैन। भरे जाने बस्ने खाने ठाउँको ठेगान पनि छैन। यो विचित्र कथा सुनेर सबैको स्वस्फूर्त सहानुभूति बेखालालमा खनियो। उनलाई खाना बस्न निम्ता दिनेको साँधी भएन। तर कसलाई थाहा हुन्छ बेखा जस्ताको पीडा। त्यस्ता बेखालाल धेरै हुन्छन्। कारण जे होस्, बेखालालकी पत्नीको विवाहेतर सम्बन्ध थियो। दानै गरिहाल्नु त उल्के हो। विवाहेतर सम्बन्ध राख्ने पुरुषहरू झन बढी हुन्छन्। तर धेरै पत्नी त्यसै कारणले दाम्पत्य सम्बन्ध तोड्न सक्दैनन्। नारीहरू सहेर बस्छन्। त्यो जीवन होइन, यातना हो। टल्स्टॉयले भने जस्तै त्यस्तो यातनामा बाँच्ने सबै दुखी परिवारको आफ्नै राम कहानी हुन्छ। बेखाको कथा थाहा पाएर राणाले उनलाई नयाँ घरजम गर्न मद्दत गरे रे। ठुलो विपत्ति नसोचेका बेला आउँछ। अचानक यत्रो र यस्तो रोग लाग्नु मेरो जीवनको जहाज दुर्घटनाग्रस्त हुनु हो। त्यो जहाजबाट उछिटिएर म आफ्नो परिवार, उपचार र मित्रहरूको पोल्टोमा परेर बाँचेको छु। मेरो क्षमता अचानक 100बाट शून्यमा झर्यो। अब त्यसभन्दा तल झर्ने ठाउँ छैन। आफ्ना स्वयंसेवाका सामाजिक कामहरू घटाएर दुर्गा मसँग महिनौं बैंकक बसिन्। अमेरिका र बेलायतमा पढेका छोराछोरी उतै बस्न लोभिएनन्। म जस्तै नेपाल फर्केर यही कामको मेलामा लागेका छन्। 17 महिना लामो उपचारका क्रममा म 9 महिना बैंकक बसेँ। यस अवधिमा दुर्गा धेरै जसो मसँग रहिन्। दुर्गा धेरै संस्थाहरूमा स्वयंसेवी नै भए पनि अति व्यस्त थिइन्। तर उनले मेरो हेरचाहलाई प्राथमिकता दिइन्। बिरामी त बिरामी भइहाल्यो। अस्पतालमा कुरुवा आफै पनि झन गलित पलित हुने रहेछ। एकजनाले थेग्न नसकेर मसँग सधैँ जसो 2 जना बसे। परिवारको यस्तो माया पाउने म भाग्यमानी हुँ। बैंकको जागिर छाडेर हिमाल महिनौं बैंकक बस्यो। नेपालको विश्व बैंकमा पाउन लागेको जागिर छोडेर जुन पनि मसँग बैंकक बसी। भतिजा निरज आफ्ना बित्ने काम छोडेर मसँग बैंकक बसे। बुहारीहरू पूजा र लक्ष्मीले मेरो सकेसम्म हेरचाह गरे। यसरी मैले परिवारबाट ठूलो भरथेक पाएँ। तैपनि बेला बेला मेरो चित्त बुझ्दैन। धन्य चित्त। थाइल्यान्डमा रोगीलाई अस्पतालको सिफारिसमा भिसाको म्याद बढाइँदो रहेछ। तर कुरुवाको भिसाको म्याद बढाउन भने अति नै झमेला गर्दो रहेछ। बैंककका लामा बसाइहरूमा मेरा लागि सबभन्दा बढी दुःख गर्ने, प्रेमपूर्ण पारिवारिक वातावरण दिने र मेरा कुरुवाहरूका भिसाको म्याद बढाउनदेखि सबै किसिमको सहयोग गर्ने अर्जुन मैनाली र दाइलाई यो मिठो लाग्छ ऊ मिठो लाग्छ भनेर आफ्नै हातले तुल्याएर बनाएर खुवाउने सुमेधा गौतमको ममाथि तिरे नसक्नु गुण छ। बैंकककै बसाइहरूमा मलाई अति सहयोग गर्ने परिवारै सरहका अरू मित्र हुन् उद्योग व्यवसायी पोल्सिन र उनकी श्रीमती आँखा विशेषज्ञ डाक्टर नेड, जो निकै वर्षदेखि वर्षेनी नेपाल आएर तिलगङ्गाले आयोजना गरेका ग्रामीण आँखा उपचार क्याम्पहरूमा स्वयंसेवीका रूपमा काम गर्छिन्। मैले उनीहरूलाई त्यही क्रममा चिनेको हुँ। श्रीराज अस्पतालसँग मेरो स्वास्थ्य बिमा कम्पनीको सम्झौता नभएकाले मैले पहिले पैसा तिरेर पछि शोध भर्न दाबी गर्नु पर्यो। मेरो उपचारका लागि 20-25 लाख रुपियाँ बराबरको डलर सधैँ हातमा हुनु पर्थ्यो। एक मात्राको 1 लाख रुपियाँ पर्ने अनेक सुई लागे। बिमाबाट उपचारमा खर्च गरेको रकमको भुक्तानी पाउन महिनौं लाग्थ्यो। पोल्सिनले त्यो थाहा पाएर मैले नमागिकनै भने कुनै पनि बेला 30-40 हजार डलरसम्म चाहियो भने मसँग लिनु पछि दिए हुन्छ। पोल्सिन र निडबाट अनेक सहयोग लिए पनि आर्थिक सहयोग लिनु परेन। तर त्यस आश्वासनले ठूलो आड दियो। मलाई त्यति सजिलै त्यस्तो आड भरोसा दिने मित्र मैले बैंककमा कमाएको रहेछु। सोचे मेरो त स्वास्थ्य बिमा पनि छ। मैत्रीको ठूलै सञ्जाल छ र पो थेगिएको छु। 2 जना मात्र भएको औसत आयु हुने परिवारमा एकाएक एउटाको क्षमता यसरी ह्रास भयो भने अर्काले एक्लै परिवारको र त्यसमाथि बिरामीको समेत दायित्व कसरी थेग्न सक्छ? विदेश बसाई सरेको साना बच्चा भएको परिवारमा मेरो जस्तो 8 रिक्टरको भुइँचालोले हान्यो भने कसरी थेगिन्छ ती? रोगी त समाप्त भइहाल्छ। रोगी स्याहार्दा स्याहार्दै बाँकीको पनि बेहाल हुन्छ। खर्च गर्ने र स्याहार्ने व्यक्ति सकेसम्म निहुरिन्छ, लच्किन्छ, थेग्न र थेगिन खोज्छ। अनि कि भाँचिन्छ कि आफ्नो मेलोमा लाग्छ। अझ अविवाहित एकल कसरी बाँच्छ होला? म भाग्यमानी रहेछु। मेरो परिवारले यति ठूलो यो घात थेग्न सकेको छ। भनाइ छ जो राजद्वार र मसानमा हुन्छ त्यो बान्धव हो। आशय हो विपत्तिमा नपरी मान्छे त्यहाँ पुग्दैन। त्यसबेला
त्यो निर्धो हुन्छ। अतः जसले विपत्तिमा निर्धो भएका बेला मद्दत गर्छ, माया गर्छ, सुख दिन्छ, त्यही बान्धव हो, त्यही साँचो परिवार हो। भतिजा निरजकी छोरी जुहीले बोली फुट्दा मलाई सबैले भन्ने बुवा भनेर चिनी, तर उसले त्यो बेला बु मात्रै भन्न सकी, बुवा भन्न सकिन। पछि पनि बु मात्रै भन्न लागि अनि उसकी दिदी सिमरनले पनि मलाई बु भन्न थाली। सबभन्दा पहिले जुहीले मेरो न्वारन गरेकी हो। अब सबैले मलाई बुबा होइन बु भन्न थालेका छन्। म पनि चौबारमा आफ्नो घर वरिपरि बास्ने कोइलीको कुहु कुहुमा जुही र सिमरनको बु बु सुन्न लागेको छु। बैंकक र सिङ्गापुर महानगरीका अपार्टमेन्टहरूमा बस्दा पनि त्यहाँ कोइलीको बोलीमा मैले आफ्ना यी नातिनीहरूले मलाई बु बु भनेर बोलाएको सुने। चरा बास्ने बेला हुन्छ। मेरो कोठाको एकान्तमा घर वरिपरिबाट विभिन्न ऋतुका विभिन्न प्रहरमा सुनिने कोइली, ढुकुर, कोकले, जुरेली, धोबीचरा, सारुङ, भँगेरा, परेवा जस्ता फरक फरक बोली मेरा साथी हुन्। धेरै जुरेली जोडीले मेरो कोठाको बाहिरी भित्ताको लहराको झाङमा गुण बनाएर बच्चा हुर्काइसके। यी सबैले सुख दिएका छन्। आफ्नै घरको एकान्तवासमा मैले आफूलाई सबभन्दा निर्धो अनुभव गरेको बेलामा मेरा बान्धव यिनै चराचुरुङ्गी हुन्। यी मसँगै कहिल्यै रिसाउँदैनन्, झर्किँदैनन्, च्याठिँदैनन्, ठस्किँदैनन्, मुख फुलाउँदैनन्, जवाफ लाउँदैनन्, अभिनय र वाक्छल गर्दैनन्, केही डिमान्ड पनि गर्दैनन्। अरूसँग जस्तो यिनीहरूसँग मैले आफ्नो बोली व्यवहारमा तलमाथि पर्ला कि रिसाउलान् कि भनेर डराउनु पनि पर्दैन, कुनै मान मर्यादा पुर्याउनु पर्दैन। जुन हावा थियो मित्र पोल्दा जङ्गल अग्निको, त्यही गर्छ दीपको नाश निर्धाको मित्र हुन्छको हो। पञ्चतन्त्र। बतासले डडेलो दन्काउँछ, त्यही बतासले बत्ती निभाउँछ। डडेलो बलियो हुन्छ, बत्ती निर्धो। निर्धाको मित्र को हुन्छ? कोही हुँदैन। सबका मुखमा झुन्डिएको उखान छ, सबैले बलेकै आगो ताप्छन्। यो उखान उसै यस्तो चलेको होइन। रोग नलागुन्जेल म पनि डडेलो जस्तै बलियो थिएँ। 49 वायुका आँधी बतास मेरा मित्र थिए। कति त तराईको उखान झैँ मेरो आगा पिछा गर्ने अर्थात् मेरो अघि पछि लाग्नुमा आफ्नो सार्थकता ठान्थे। बिरामी हुनु अघि मसँग परम मित्रताको दावा गर्ने र काम लिने कति मित्रहरूले बिरामी भएको थाहा पाएपछि मसँग बोल्न पनि छाडे। मान्छे स्वार्थी र नीच प्राणी हो, तर महान पनि मान्छे नै हुन्। मलाई यो रोगले नीच र महान मान्छेहरू चिन्ने अवसर दियो। रोग लागेपछि म बत्ती जस्तै निर्धो भएको छु। सास फेर्न चाहिने भन्दा अलिकति बढी वायुको धक्का सहन नसक्ने अवस्था छ। म जस्तो निर्धोको मित्र को हुन्छ? भए यिनै हुन्छन्, नभए कोही पनि हुँदैनन्। सामर्थ्यले सहित मालिक, सच्चरित्र, आत्मीय वृत्ति, अनुरक्त, कलत्र मित्र, यी चार मूर्तिसँग दुःख सबै कहेर दुखी मनुष्य सुख पाउँछ एक फेर। मेरो यो आत्मलाप यिनै चार मूर्तिसँग आफ्नो दुःख कहने मेलो हो। यिनीहरूले मेरा कुरा सुने भने म फेरि एक फेर सुख पाउँछु। मेरो रोजगारदाता वर्ल्ड नेबर सामर्थ्यवान भएकाले गतिलो स्वास्थ्य बिमा गरिदिएको थियो। त्यसैले मेरो जटिल र महँगो उपचार सहज भएको छ। अनुरक्त पत्नी र परिवार र आत्मीय मित्रहरूले मेरो वेदना बाँडेर सुख दिएका छन्। जो मेरो आजको अवस्थालाई बिर्सिएर बेला बेला अघिको मसँग जस्तो व्यवहार गर्न खोज्छन्, तिनलाई भन्छु अब म यो लोकका मान्छेसँग गरिने जस्तो व्यवहारको योग्य छैन। मेरो एउटा खुट्टा पारी पुगिसकेको छ। दम्पति। 31 साल वैशाख 26 गते विराटनगरका गणेश प्रसाद आचार्य र शान्ति देवीकी छोरी दुर्गासँग रोजी र माघी विवाह भएपछि मेरो दाम्पत्य जीवन सुरु भयो। जनकपुरबाट 1 बस जन्ती विराटनगर गएको थियो। 2 वर्ष अघि दुर्गासँग परिचय हुँदा मेरा धेरै फुटकर रचना र 2 पुस्तक छापिसकेका थिए। उनी राजनीतिमा परिचित थिइन्, म साहित्यमा। यसरी हामी एक किसिमले एक अर्कासँग भेट पूर्व नै परिचित थियौं भन्दा हुन्छ। चिन्जान र मैत्री भएको 1-2 वर्षपछि हामीले बिहा गर्ने निर्णय गर्यौं। निर्णय आफ्नो परिवारलाई बतायौं। दाम्पत्य जीवनको सुरुतिरै दुर्गाले भनिन्, म तिमीलाई असीम माया गर्छु। उनले जवाफमा मैले पनि त्यसै भन्ला भन्ठानेकी थिइन्। मैले भने मेरो तिमीप्रति कर्तव्य छ, म त्यसको पालना गर्छु। त्यो उनले आशा गरेको जवाफ थिएन। मैले भने तिमीले पनि म प्रतिको कर्तव्य पालना गरे पुग्छ। सबै कुरा त्यसैभित्र पर्छन्। मेरा परिवारका सदस्यप्रति मात्र होइन, मेरो जगतप्रति पनि कर्तव्य छ। मैले मात्र होइन, सबैले केही मात्रामा भए पनि आफ्नो कर्तव्य पालना गर्न सक्दा हुन्छ। मसँग बिहा गरेपछि दुर्गालाई उनका कांग्रेस साथीहरूले भने वामपन्थीसँग गई बर्बाद भई। वामपन्थी पत्रकार टी.आर. विश्वकर्माले मलाई भने, तपाईँ वामपन्थी, दुर्गाजी डेमोक्र्याट, कसरी होला तपाईहरूको एडजस्टमेन्ट?
बिहा लगत्तै दुर्गा र म पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको एउटा पारिवारिक निम्ता मान्न गएका थियौँ। त्यहाँ नेपाल विद्यार्थी सङ्घको ऐतिहासिक मुद्दामा बहस गरेर सङ्घलाई जिताएका एक वरिष्ठ वकिल पनि थिए। दुर्गाले बडो उत्साहका साथ उनीसँग मेरो परिचय गराउन लागिन्। उनले मतिर हेर्न र मसँग बोल्न इन्कार गरे। बिहा गर्ने अपराध गरेकामा दुर्गालाई धिक्कार्दै उनले भनेका शब्दहरू यिनै हुन्। हेर्नुहोस् दुर्गाजी, बिहा गरेपछि मेरो राजनीतिक जीवन समाप्त भयो, नत्र यो देशको यस्तो गति हुने थिएन। तपाईँले बिहा गरेर आफ्नो राजनीतिक भविष्य र यो देशमा तपाईँले गर्ने राजनीतिक योगदान पनि समाप्त पार्नुभएको छ। दुर्गाजी, मलाई दुःख लागेको छ। हाम्रो एडजस्टमेन्टको हामीलाई भन्दा अरूलाई चिन्ता थियो। दुर्गाको राजनीतिक भविष्यको अरूलाई चिन्ता थियो। 34 वर्षको वैवाहिक जीवनमा हामीबीच मतान्तर नभएका होइनन्, तर एडजस्टमेन्टको कुनै समस्या भएन। हामी बेलायतबाट फर्केपछि बाबा आमा मन्थली नबसेर काठमाडौँमा हामीसँग बस्न थाल्नुभयो। आमाले भन्नुभयो, छोरा त सबै बराबर हुन्, म सबभन्दा शीतल बुहारीसँग बस्छु। बटारिएका घिमिरेहरूको पारिवारिक सद्भाव वृद्धि गर्न दुर्गाको असाधारण भूमिका रह्यो। दुर्गासँगको दाम्पत्य मेरो जीवनको वरदान हो। पारिवारिक मान्छेको दाम्पत्य सम्बन्ध नै सबभन्दा आन्तरिक वृत्त हुन्छ। त्यही सम्बन्ध सबभन्दा चहर्याउने घाउ वा सबभन्दा शीतल मलम पनि हुन्छ। त्यो सबभन्दा ठुलो सुखको स्रोत त हुन्छ नै, सबभन्दा ठुलो दुःखको पनि कारण हुन्छ। यसमा धनको सीमित भूमिका हुन्छ। औँला दौला धन हुनेहरूको दाम्पत्य र पारिवारिक जीवन पत्तै नपाई निम्न कोटिको हुन पुगेको हुन्छ। धनको तुजुक र झिलिमिलेमा रमाउन्जेल त्यो यथार्थ थाहा हुँदैन। थाहा हुँदा ढिलो भइसकेको हुन्छ। ऊर्जा दुई थरी हुन्छन्, एउटा प्रेमको, अर्को यौनको। प्रेमको अपार ऊर्जाको केही अंश नवदम्पतिमा पनि सर्छ। माघी बिहाका नवदम्पतिमा पनि प्रेमको त्यो ऊर्जा भरिएपछिका दिनहरू प्रेममय हुन्छन्। प्रेमी वा नवदम्पति बीच प्रगाढ प्रेम हुन्छ अनि आफू र आफ्नो प्रेम बाहेक संसारमा अरू केही कोही देख्दैनन्। एक अर्काका लागि नै मर्ने बाँच्ने र जुन तारा समेत झार्ने बाचा गर्ने बेला पनि त्यही हुन्छ। यौन ऊर्जाको रङ्ग सन्तान र जीवनयापनको कठोर यथार्थ अर्थात् समयान्तरले बिस्तारै खुइलिँदै जान्छ र प्रेम ऊर्जाको रङ्ग चढ्दै जान्छ। प्रेम सारा सत्कार्यको आधार हो जुन असीमित हुन्छ। दायित्व भनेको पनि प्रेम नै हो, समयले खुइल्याउन नसक्ने। समय बित्दै जाँदा शारीरिक यौन जनित ऊर्जा जति जति खुइलिँदै जान्छ, सक्कली प्रेमको पाइन उति उति चढ्दै जान्छ। जब शारीरिक यौन शून्यमा ओर्लन्छ तब सक्कली प्रेम 100% उक्लन्छ। प्रेमलाई समयले खुइल्याउन सक्दैन। जुन खुइलिन्छ त्यो प्रेम हुँदैन, ऊर्जा हुन्छ, जसलाई भ्रमवश प्रेम भनिन्छ। त्यो ऊर्जा परिस्थिति अनुसार बढ्छ घट्छ। प्रेमको ऊर्जा खुइलिएका दम्पतिहरू थकित जोडीका अवशेष मात्र हुन्छन्। सफल दाम्पत्यका लागि जीवनभरि उनै व्यक्तिहरू लगातार प्रेममय ऊर्जाबाट परिचालित भइरहनुपर्छ। उनीहरू बीच त्यो प्रेम ऊर्जाको सदैव कायम रहनुपर्छ। त्यस ऊर्जाको दशांश मात्रै आजीवन कायम रह्यो भने पनि त्यो दाम्पत्य सधैँ सुखमय हुन्छ। संसारको कुनै पनि सम्बन्धको आधार यौनजन्य प्रेम होइन, आकर्षण हो, विकर्षण हो, माया हो, दया हो, घृणा हो, चाहना हो, वासना हो। तर भ्रमवश युवा युवती वा अरूहरू बीचको यौनजन्य आकर्षणलाई पनि प्रेम भनिन्छ। संसारको कुनै पनि सम्बन्धको दिगो र टेक्ने आधार कि स्वार्थको हो कि दायित्व अथवा बृहत्तर प्रेम हो, जसको यौनसँग कुनै सम्बन्ध हुँदैन। दाम्पत्य वा पारिवारिक सम्बन्धको आधार प्रचलित अर्थको प्रेम त हुँदै होइन, दायित्व र मर्यादा हो। दायित्व र मर्यादा ती सम्पदा हुन् जुन समय र परिस्थितिले गर्दा घोटिँदै खिँदै जान्छन्। तिनको स्वाभाविक रासकट्टी स्वीकार गर्नुपर्छ। सम्बन्धको त्यो स्वभावतः खिने घोटिने रासकट्टी हुने कुरालाई जति सुव्यवस्थित गर्न सक्यो, जति न्यून गर्न सक्यो, सम्बन्धको मधुरता त्यति बढी कायम रहन्छ। त्यस्तो गर्न सक्ने दम्पति भाग्यमानी हुन्छन्। भाग्यमानी दम्पति अपवाद हुन्छन्। अपवाद कति हुन्छन्? सबै सम्बन्ध दोधारे तरबार हुन्। एउटा धार सुखको हुन्छ, अर्को दुःखको। जति नजिकको सम्बन्ध भयो धार उति लाग्ने हुन्छ, सुखको पनि दुःखको पनि। छुँदा काम पुग्छ। दम्पति र सन्ततिका सम्बन्धहरू त्यस्तै तीव्र दोधार हुन्। दम्पति, सन्तति र जीवनका सम्बन्धहरूमा सुखी भनिएका र सुखी देखिने मान्छेहरू दुखी हुन्छन्। देखिएका सुखीहरू पनि दुखी हुन्छन् भने देखिएका दुखीहरूको त कुरै भएन। सम्बन्धहरू जटिल हुन्छन्। वेदना दुख्नेलाई थाहा हुन्छ, देख्नेलाई होइन। मर्का पर्नेलाई थाहा हुन्छ, पार्नेलाई होइन। एउटा पट्यार लाग्दो यात्रामा चालकसँग ठट्टा गर्न मन लागेर सोधेँ, नानीकाजी, श्रीमतीसँग तिम्रो कतिको झगडा पर्छ? गाडीमा उनी र म मात्र थियौँ। पर्दैन सर, कहिल्यै पर्दैन, नानीकाजीले यति सहजताका साथ भने जुन पत्याउन मलाई निकै गाह्रो भयो। मलाई लाग्यो उनी पनि
ठट्टा गर्दैछन्। कहिले झगडा नपर्ने पनि कोही लोग्ने स्वास्नी हुन्छन् र उसले जे भन्यो त्यो म मानिदिन्छु। अनि कसरी झगडा पर्छ? पर्दैन। उनले यो गजबको सूत्र बताए। मलाई जोडसँग हाँसो लाग्यो। उनी अझै ठट्टा गर्दैछन्। सोधे, साँच्चै जे भने पनि मानिदिन्छौ त? मानिदिन्छु। किन तिमी सधैँ उनले भनेको मान्छौ त? म 30 वर्षको हुन्जेल उसले भन्दा बाहेक कुनै केटीले पनि मसँग विवाह गर्न मानेनन्। त्यसले मात्रै मान्यो। त्यसैले म सधैँ उसले भनेको हरेक कुरा मान्छु। नानीकाजी महर्जनको व्यक्तित्व राम्रो थियो। अन्तर्राष्ट्रिय संस्थामा चालकको जागिर थियो। वजन चाहिँ 100 किलोग्राम भन्दा बढी थियो। उनी अस्वीकृत हुने मूल कारण त्यही हुन सक्छ। उनले ठट्टा गरेको होइन रहेछ। नानीकाजीको श्रीमतीसँगको जस्तो समझदारी पो समझदारी, अरूको समझदारी के समझदारी। तर सबै दम्पति नानीकाजी जस्ता भाग्यमानी हुँदैनन्। दाम्पत्य सम्बन्ध जटिल छ, युग अनुसार झन् जटिल हुँदैछ। सन्तति दम्पति सम्बन्ध जग हो भने पितृ सन्तति सम्बन्ध पिलर हुन्। समस्त पारिवारिक सम्बन्ध घरको सौन्दर्य हो। सबैले सानामा सन्ततिलाई फुर्क्याउँछन्। पितृको सन्तति सुख त्यही हो। सन्ततिलाई पनि फुर्कनुमा सुख हुन्छ। सन्ततिको पितृ सुख पनि त्यही हो। सन्तति सुखको उत्कर्ष हो। उनीहरूको तोते बोल्ने ताका, टुकु हेर्ने ताका वा त्यस बेला जसलाई जनजिब्रोले बाल लीला भन्छ। सन्तति जति छिप्पिँदै जान्छन् सन्तति सुख उति खुइलिँदै जान्छ र त्यति बेला पुरा खुइलिएर पाताल पुग्छ। जब सन्ततिले आफू नै शिक्षित वा जान्ने र पितृ र बाँकी जगतलाई अशिक्षित नजान्ने र मूर्ख देख्न थाल्छन्। अनि सन्तति सुखमा कठोर र कुरूप ऐजुरु जस्तै पीडा पलाउन थाल्छ। यससँग उमेरको केही सम्बन्ध हुँदैन। मैले हुर्कँदै गरेका र हुर्किसकेका प्रौढ सन्ततिहरूमा कुनै पनि बेला त्यो ज्ञानोदय भएको देखेको अनुभव गरेको छु। बाल लीलाको 100 एक सन्तति सुख परिवारमा सधैँ कायम रह्यो भने पनि त्यो परिवार, त्यो सम्बन्ध स्वर्ग हुन्छ। तर 190 पितृ सन्तति सम्बन्ध फरक मात्राका नर्क हुन्छन्। समस्या घमण्ड हो। घमण्ड होइन भने स्वार्थ वा आलस्य हो अथवा केवल मूर्खता हो। आमा बाबु हुँदाहुँदै पनि कति सन्तान टुहुरा हुन्छन् भने कति टुहुराहरूले पनि पितृसुख पाउँछन्। कति दम्पतिहरू सन्तान हुँदाहुँदै पनि निसन्तान हुन्छन् भने कति दम्पतिहरू सन्तान नभए पनि सन्तानवान हुन्छन्। सन्तान नहुनु एउटा पीडा हो भने सन्तान हुनु 100 पीडा हो। सन्तान हुनुको पीडा सन्तान नहुनेले थाहा हुँदैन। सन्तान नहुनुको पीडा सन्तान हुनेले थाहा हुँदैन। हुर्केका सन्तानले दुर्व्यसनको अम्मली भएर आमा बाबुलाई कुटेनन् भने ती महान हुन्। ड्रगभन्दा ठूला लागु हुन् लोभ, क्रोध, घमण्ड, स्वार्थ र वासना। तिनको कुनै पुनःस्थापना केन्द्र हुँदैन। स्वविवेक बाहेक तिनको कुनै उपचार छैन। आमा बाबु, स्वजन र सम्पर्कका मान्छेहरूसँग राम्रो मुखले बोल्छन् र सोमतिलो व्यवहार पनि गर्छन् भने ती पाइ नसक्नु सज्जन सन्तान हुन्। राम्रो बाटो समाएका छन् र परेका बेला आमा बाबु, परिवार र स्वजनलाई आत्मीय सहयोग पनि गर्छन् भने ती देवदूत हुन्। हाम्रा कति समकालीन दोहोरो मार खपेका त्रिशङ्कु हुन्। हामीभन्दा माथिल्लो पुस्ताले हाम्रो पुस्तालाई कुटेर हुर्कायो। हामीभन्दा तल्लो पुस्ताले हाम्रो पुस्तालाई हेपेर हुर्कियो। चेपोमा परेको त्यो हाम्रो पुस्ताले न माथिकाले जस्तो आदर पायो न मुनिकाले जस्तो स्वच्छन्दता। त्यो पुस्ताले माथि र तलको बीचमा परेर चेप्टिने पीडा मात्र भोगेन, उसका मान्यताहरूले त्रिशङ्कु जस्तै उँधोमुन्टो लागेर बाँच्नु पनि पर्यो। ट्रान्जिसन, समयान्तरण वा सन्ध्याको यो यथार्थ ढिलो चाँडो सबै पुस्ताले बेहोर्नुपर्छ। मानव जीवनको दुखान्त के हो भने उठान्छ ऊ अरूलाई सिकाउन सक्छ, खास गरी सन्तानलाई। तथ्य के हो भने संसारमा कसैले कसैलाई केही पनि सिकाउन सक्दैन। सिक्नेले आफै सिक्छ स्वप्रेरणाले। कसैले पनि परिवार वा कतैबाट केही पनि सिक्दैन जबसम्म ऊ स्वयं अति प्रेरित हुँदैन र कठोर परिश्रम गरेर सिक्दैन। जसलाई जे मन लाग्छ त्यही सिक्छ। सिके मध्ये पनि जे अति मन पर्छ त्यही दुःख गरेर अभ्यास गर्छ र थेक्छ। सिकेको बिर्सन्छ, थेगेको रहन्छ। जसले जे थेक्छ त्यही उसको बानी हुन्छ, व्यक्तित्व हुन्छ। कुनै पनि राम्रो बानी थेग्न मरिमेट्नुपर्छ, जसका लागि ऊ स्वयं प्रेरित हुनुपर्छ र उसैले अति बढी परिश्रम गर्नुपर्छ। यो समस्त प्रक्रिया अरू कसैको कर, बल र इच्छाले हुने होइन। मान्छे भन्छ आफू त यस्तै थाङ्ने भइयो, अम्मली भइयो, असफल भइयो, तर सन्तानलाई महान बनाउँछु, सिकाउँछु, सधाउँछु, असल बनाउँछु, सफल बनाउँछु, यस्तो बनाउँछु, उस्तो बनाउँछु, आकाशभन्दा माथि पुर्याउँछु। त्यो उसको राम्रो सपना हो, तर मूर्खता हो। पितृले सन्तानलाई शिक्षा दिने चाँजो मिलाउन सक्छ, स्वस्थ भोजन दिन सक्छ, मायालु वातावरण दिन सक्छ, संस्कार दिन सक्छ। पितृले सन्तानलाई गर्ने त्यही हो। सन्तानले बाँकी आफैले जे मन लाग्छ गर्छ। सन्तानले के आत्मसात गर्छ वा गर्दैन भन्ने कुरा उसकै हातमा हुन्छ, पितृको हातमा होइन। सन्तान महान पनि आफ्नै बुताले हुन्छ। उसले आफ्नो पतन पनि आफ्नै मतिले गर्छ।
जब मान्छे बिग्रन्छ तब उसले दोष अरूलाई दिन्छ, खास गरी पितृलाई। पितृको अभिशाप त्यही सन्तति हुन्छ। बुढौलीका दुई सुख छन्, स्वास्थ्य सुख र सन्तान सुख। अर्को सुख छैन। त्यो बुढौली सुखी हो जसमा स्वास्थ्य सुख र सन्तान सुखको वरदान पाएको हुन्छ। सन्तानको व्यक्तित्व, स्वभाव, स्ववास्तविकताको जग पहिले जीन अनुवंशले हाल्छ, अनि वातावरणले र अन्तमा उसैले मात्र रोजेको कुराले। वातावरण भनेको हुर्किँदै जाँदा उसले यस लोकमा चिन्नु पर्ने अनन्त अन्तर सम्बन्धका डोराहरूको सञ्जाल हो, जुन उसैले चिन्नु, बोन्नु, छिमोल्नु, छिचोल्नु र थिति बसाल्नुपर्छ। परिवार बाहिरका सञ्जालका ती डोराहरू हुन् पाठशाला, सञ्चार माध्यमहरू र सङ्गत। यी जम्मै एक्साइटिङ हुन्छन्। ती बाहिरी डोरा मध्ये कतिले उसलाई रिजाउँछन्, कतिले बिजाउँछन्। जतिले रिजाउँछन् उतिको प्रभाव उसले छानी मन लागे जति लिन्छ र अभ्यास गर्छ। उसको रोल क्रममा पितृ नामक संवेदनहीन, थाङ्ने, गनगने बुढाबुढी सबभन्दा बढी आउँछन्। उनीहरूका फतफत, गनगन, बकवास सबभन्दा डल र बोरिङ अर्थात् रसहीन र उराट लाग्दा हुन्छन्। सन्तति सबभन्दा प्रिय भएका बेला पत्तै नपाई पितृले आपसी सम्बन्धलाई पुल पुल्याएको हुन्छ। त्यो बेला पुल पुल्याउनु र पुल पुलिनु दुवै मादक हुन्छन्। त्यो मादकता सधैँ रहिरहन्न। समय अनुसारको विवेकशीलता भएन भने त्यो पुल पुल्याइको धङधङे कुठाउँमा पर्छ। त्यसको कुबेलाको अभिव्यक्ति बेसोमत हुन पुग्छ। कुनै पनि बेसोमतीले आफ्नो बेसोमतलाई बेसोमत मान्दैन अनि आफ्ना हरेक दुर्व्यवहारको औचित्य पुष्टि गर्न खोज्छ। जसले आफ्ना मूर्खता र कमजोरीको जति औचित्य सिद्ध गर्न खोज्छ त्यसले आफूमा त्यति नै कमजोरी र मूर्खताहरू बढाउँछ। त्यो पुलपुल्याइ बढ्दै गएर दुर्व्यसन, लागु पदार्थ सेवन, शारीरिक र मानसिक पितृपीडन, परिवार पीडन वा सन्तति पीडन लगायत विभिन्न स्वपीडन, परपीडनसम्म पनि पुग्छ। अचेलका सन्तान अघिका हामीहरू जस्तो मजेरीमा लडीबुडी गर्दै हुर्किएका दर्जनौं मध्येका होइनन्। अचेल धेरैजसो शिक्षित आमा बाबुका 1-2 सन्तान मात्र हुन्छन्। मैले यस्तै एक अभिजात पिताले 3 वर्षको छोरालाई आफ्नो नाङ्गो हत्केलामा हगाएर पनि आनन्द लिएको देखेको छु। अचेल सबै आमा बाबुले लगभग त्यसै गरी सन्तान हुर्काएको देख्छु। त्यसरी हुर्काएका सुशिक्षित सन्तान पनि आमा बाबुसँग मुख लागेको देख्छु, झर्को फर्को गरिरहेको देख्छु, अशिष्ट व्यवहार गरेको देख्छु। यो आजको यथार्थ हो। हरेक पितृले सन्तति सानै छँदादेखि नै त्यस यथार्थलाई आत्मसात गर्नु, स्वीकार गर्नु बुद्धिमानी हुन्छ। मेरा एक अनुभवी मित्र भन्छन्, मेरा सन्तान मेरै मात्र होइनन्, भगवानका पनि हुन्। मैले मात्रै तिनलाई बनाउन चाहेर हुँदैन, भगवानले पनि चाहनुपर्छ। भगवानले उनीहरूलाई आफै बन्ने मति पनि दिनुपर्छ। त्यसैले म सन्तानको धेरै चिन्ता गर्दैन। उनी धेरैमा धेरै जोड दिन्थे। सन्तान सप्रे पनि नहुने, बिग्रे पनि नहुने। सप्रे भने पनि आफूलाई चाहिँदा सके 7 समुद्र पारीको ठूलो जागिरमा होलान्, अथवा समय दिन नसक्ने गरी करियर व्यवसायमा व्यस्त होलान्, वा पल्लै कोठामा भए पनि 79% मान्छे कर्मरत हुने बेलामा बिहानैदेखि साँझसम्म सुतिरहेका होलान्, रातभरि जागेकाले। राति जाग्नु र दिउँसो सुत्नु नवसभ्यता हो। सन्तानका यी अवस्थाहरूमा म जस्तो पराश्रितले चाहिएको मद्दत पाउन सक्दैन। मेरो सन्तान यस्तो छ, उस्तो छ, 7 समुद्र पारी बस्छ, बेला बेलामा पैसा पठाउँछ, हप्तै पछि फोन गर्छ भन्ने कुरा म जस्तो मान्छेका लागि बेकार हो। सप्रेका चाहिएका बेला सबै किसिमको सहयोग गर्न चाहने, सक्ने र गर्ने पनि सन्तान पाउनु दुर्लभ हो। बिग्रन्तेले त आजीवन पीडा मात्र दिने हुन्। मेरो यो विचार सुनेर एक मित्रले भने, के तिम्रा सन्तानको काम तिमीलाई मद्दत गर्नु हो? मैले भने, काम होइन, कर्तव्य हो। उस्तै पर्दा छिमेकी र अपरिचितले पनि मद्दत गर्छन् भने परेको बेलामा सन्तानले आमा बाबुलाई र आमा बाबुले सन्तानलाई मद्दत नगरे त्यो नाताको के काम? दिलशोभा श्रेष्ठले अरूहरूका कस्ता आमाहरूलाई पालेकी छन् र किन सोचेका छौ? उनले भने, सन्तानले आमा बाबुलाई हामीलाई जन्माइदेऊ भनेका हुन्छन् र तिमीलाई मद्दत गर्ने ठेक्का लिन्छन्। आमा बाबुले चाहे सन्तान पाए। उनले आफ्नो फैसला सुनाए। आमा बाबुले सन्तानबाट कुनै पनि कुराको आशा गर्नु हुँदैन, अनि आमा बाबुसँग सन्तानले नि, त्यो त उनीहरूको हक हो। उनले भने, मेरा मित्र ज्ञानी रहेछन्, म मूर्ख रहेछु। दुर्गा र मैले सन्तानलाई सकेको गरेका छौं। मैले बाबुको कर्तव्य सके जति निर्वाह गरेँ जस्तो लाग्छ। तर दुर्गाको आमाको भावनाको अगाडि त्यो फिका छ। हामी स्वप्नशील छौं। सन्तानले पनि परेका बेला हामीलाई सकेको गर्नेछन्। हाम्रो यस्तो सोच मूर्खता हो भने मेरा मित्रको विद्वता उनीलाई लागोस्, उनीलाई मुबारक। आहान छ आमा बाबुको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि। बालक हुन्जेल त
ढुङ्गा मुढा खेल्नु ठिकै हो। उनीहरूको उमेरसँगै नयाँ नयाँ ढुङ्गा मुढा अर्थात् खेलाउनहरू, नयाँ सम्बन्ध, नयाँ मैत्री हुँदै जानु पनि स्वाभाविक हो। तर आमा बाबुको भने छोराछोरीको त्यो मनोहारी ढुङ्गा मुढा वा सम्बन्ध हुने पालो कहिले आउँदैन। यो कुरा उनीहरू स्वयं आमा बाबु भएपछि र खास गरी सन्तान पीडित भए भने राम्ररी बुझ्छन्। तैपनि सन्तानको चित्त आमा बाबुतिर बिरलै फर्कन्छ। छोराछोरी भन्छन् त्यो आमा बाबुले बनाएको उखान हो, हाम्रो उखान त्यसको उल्टो हुन्छ। अधिकांश आमा बाबुको आफ्ना सन्तानप्रति अगाध माया हुन्छ। कसै कसैको त अगाधभन्दा पनि बेहिसाब बढी हुन्छ। देवकोटाले भनेका छन्, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ। मैले धेरै आमा बाबुले आफू मिठाई अरूलाई नभए पनि सन्तानलाई दिएर त्यो सुख प्राप्त गरेको देखेको छु। मैले बाबुले भन्दा पनि आमाले आफूलाई मेटेर सन्तानलाई सुख दिएको देखेको छु। म बिरामी भएपछि यसबारे बढी चिन्तन गरेँ। अरू सबै कुरा सँगसँगै मेरो स्मृति पटलमा आफूले पुराण र इतिहासदेखि आजसम्म पढेका, सुनेका, चिनेका र भोगेका आमाहरू र आमावत नारीहरू आए। आफ्नो चिन्तन सय्यामा मलाई बोध भयो, आमाको माया नभए सन्तान जीवित रहँदैन। आमा छन्, आमावत नारी छन्, त्यसैले संसार छ। संसार बनाउने यस्ता धेरै नारीलाई मैले नजिकैबाट चिनेको छु। ती महात्मा नारीहरूको लाममा मैले धेरै नारीलाई राखेको छु। मेरा परिचित, मित्र, नातेदार, बृहत्तर परिवारका सदस्यहरू, ती नारीहरूप्रति मेरो शिर सदैव श्रद्धानत छ। मलाई कहिलेकाहीँ लाग्छ त्यस्ता मायालु नारीहरूले आफ्ना सन्तानलाई दिने एकलौटी मायाको सानो अंश अर्काका सन्तानलाई पनि बाँड्ने भए यो संसार कति मायालु हुने थियो। म आफ्ना सन्तानलाई भन्ने गर्छु, तिमीहरूमा जे गुण छन् ती अरूबाट पाएका छौ र जे बैगुण छ म र दुर्गाबाट भन्दा पनि बढी मबाट, किनभने ममा बढी दुर्गुण छन्। म दुर्गालाई पनि भन्ने गर्छु, सन्तानले तिमीलाई मेरो अभाव अनुभव हुन दिने छैनन्। तिमी जस्ती असल आमाको कोखबाट अविवेकी र दुच्छर सन्तान जन्मन सक्दैनन्। कदाचित अविवेकी र दुच्छर व्यवहार गरे भने त्यो उनीहरूले तिमीबाट होइन मबाट पाएको बैगुण हो भनेर सम्झेर बिर्सनु र मलाई क्षमा गर्नु। मेरो अब कुनै चाहना बाँकी छ भने त्यो हो आमाहरूले आफूलाई मेटेर सन्तानलाई दिएको मायाको प्रतिफल हेर्नु। यस श्रेणीमा मैले आदर गरेका सबै असल आमाहरू छन्, तर अग्रासनमा नेपाल आमा छन्। मान्छेले सुख खोज्दा दुःख पाउँछ, कदाचित पाइहाल्यो भने सुखको भानसम्म पाउँछ। त्यही भानलाई सिरान हालेर निदाउँछ। झल्याक झुलुक पाउने त्यस भानले ऊ मक्ख पर्छ। उमेरभरि उसले आफ्नो सम्पूर्ण सुखको साउ साँचेर राख्छ। आफू दुःखमा बाँच्छ र त्यो साउ भविष्यका लागि लगानी गर्छ, जुन अधिकतर सन्तान हुन्छ। जनजिब्रोले भन्ने जस्तो यो छोरो वा छोरी बढ्ला, कमाइ गर्ला, दुधभात देला मलाई भनेर उसले सन्तानमा लगानी गर्छ। पछि साउ दोब्बर र ब्याज चौबर सहित फिर्ता पाउने आशामा उसले सुखको भ्रम पाउँछ। भ्रम सर्वश्रेष्ठ सुख हो। मान्छे भ्रमलाई सुख ठान्छ र सुखी हुन्छ। आखिरमा सुखको ब्याज त डुब्छ जब सुखको साउ पनि डुब्छ अनि उसको सोच बदलिन्छ। भ्रम निवारण सबभन्दा ठुलो दुःख हो। जब भ्रम निवारण हुन्छ तब ऊ अर्कै मान्छे हुन्छ। त्यो ज्ञानी हो, त्यो सन्त हो जो भ्रम निवारण भइसकेपछि पनि दुखी हुँदैन। भ्रमबाट ब्याउजेपछि कोही आफैले परिभाषित गरेको लोक कल्याणकारी मार्गमा लाग्छन् र सकेको गर्छन्। कोही यो लोक त यस्तै भयो, अब परलोकमा वा अर्को जन्ममा सुख पाऊँ वा अर्को जन्म नै नहोस् भनेर लागि पर्छन्। कोही भक्ति भावमा डुब्छन्, कोही बाबा मातामा, कोही तीर्थाटनमा, कोही देवघाट, वृन्दावन, पुट्टवर्तीमा टुङ्गिन्छन्। कोही जे हो यही जुनी हो भनेर रक्सी, तास, जुवा, कन्या, कुमार वा अन्य लत कुलतमा लाग्छन्। जो जेमा रमाउँछ त्यसको लागि जीवनको सार्थकता त्यही हो। जो जेमा रमाउँछ त्यही नै सर्वश्रेष्ठ मान्छ, भन्छ, दावा गर्छ। ऊ त्यस अभियानको स्वनियुक्त अवैतनिक प्रवक्ता समेत बन्छ। बुढेसकाल मान्छेको सबभन्दा गरिमामय बेला हो, जुन सबै हिसाबले सुखमय हुनुपर्ने हो। उमेरको गरिमाको चाउरीले पुरिएका थोते बुढाबुढीको मुस्कान अति मिठो हुन्छ, तर थोते बुढाबुढीको मुस्कान मिठो तब मात्र हुन्छ जब उनीहरूका मनमा आनन्द उर्लेको हुन्छ। त्यसको स्रोत परिवारको सेवा, माया र श्रद्धा नै हुन्छ। त्यस्ता बुढाबुढी उमेर र स्वास्थ्यको सीमाभित्र सबभन्दा सुखी हुन्छन्, तर यथार्थ त्यस विपरीत हुन्छ। बुढेसकालमा मान्छे विरक्तिन्छ। वृद्धावस्था किन कष्टकर हुन्छ? पाको उमेर र रोगले होइन, सन्तानको हेला र तिरस्कारले। जनकपुरमा वैद्यको गाउँ थियो भुचक्रपुर, जहाँ उनी सुर्ती खेती गर्थे र
म जनकपुर प्रवासका दिनहरूमा साहित्य खेती गर्थेँ। त्यहाँ एक किसान थिए जदुकोहावाला, जो हरेक बिहान एउटा बच्चा काँधमा बोकेर र दुईटा बच्चा दुई हातमा डोर्याएर हाम्रो निवास अगाडि ओहोर दोहोर गर्थे। वैद्य रमाइलाका लागि पनि सोध्थे, के छ हालखबर ए जदुकोहावाला? जदुकोहावाला उही कुरा भन्थे, देखै छैनै के मोज करे कन्धाकी बोझ बढे। देख्नुहुन्न जननेन्द्रले मोज गर्यो कन्धाको बोझ बढ्यो। अनि सन्तानलाई देखाएर थप्थे, यी हाम्रा गुहुका लिन्डा, आफूले मुते हगेर जन्माका, चाटेर हुर्काका, घाँटीबाट ओकलेर घिचाका, रात रातभरि जागराम बसेर बचाका, ठुला भएपछि के गर्छन् थाहा छ? शेर हुन्छन् शेर। बात बातमा शेर जस्तो गर्जन्छन्। माई बापलाई भेट बकरी ठानी लिएर माईलाई त गर्भेदेखि लात हान्छन्। सानामा बापको काँध चढ्छन् र छातीमा लात हान्छन्। दिनदिनै काँध नचढी सुखै दिँदैनन्। देखिहाल्नु भएको छ। ठुला भएपछि बापलाई साँच्चै लात हान्छन्। पछि सर्वस्व खाने पनि यिनै हुन्। माँ बापलाई लात मार्ने पनि यिनै हुन्। आखिर आफ्नो भाग्यमा जे छ त्यही हुने हो। बुढेउलीमा एउटा न एउटाले त हेर्ला भन्ने आश छ। बुढेसकालमा सन्तानले हेर्छ भन्ने सोच हाम्रो संस्कृतिको सबभन्दा ठूलो विश्वास हो, आशा हो र निराशा पनि हो। पशु जगतलाई सहवासका लागि कुतकुत्याउने उमेर पुगेपछि शरीरमा बन्ने हर्मोन हो। हर्मोन र यौनाचारको कुतकुतीको निर्माण प्रकृतिले प्रजाति परम्परा कायम राख्न गरेको हो। त्यसको फल सन्तान हो। पशु जगतलाई सहवास गर्न लाग्ने कुतकुती सन्तानका लागि हो। मान्छे भनिने पशुले मात्रै सहवासलाई मोजको माध्यम बनाउन यौन र सन्तानलाई नियोजनका साधनहरू मार्फत छुट्याएको हो। यस्तो भएको पनि धेरै भएको छैन। प्रसिद्ध आहान छ, सानो छँदा मर्लान् भन्ने डर, ठुला भएपछि मार्लान् भन्ने डर। आफ्नो जीवनमा कुनै न कुनै बेला अधिकतर रुँदै यो नफलाक्ने बाबुआमा कमै हुन्छन् र नसुन्ने मान्छे कमै हुन्छन्। तर सन्तानले चाहिँ यो तबसम्म सुन्दैनन् जबसम्म उनीहरू आफै सन्तान पीडित हुँदैनन्। सन्तानलाई पितृको पीडा कि थाहै हुँदैन कि थाहा पाउनै चाहँदैनन्। जीवनोद्देश्य वा मिसन। कुनै पनि संस्था, संगठन र व्यक्तिको मूल कुरा उसको उद्देश्य, लक्ष्य, जीवनोद्देश्य वा मिसन हो। मिसन मन्त्र हो। यो बस्दा हिँड्दा जागा हुँदा मात्रै होइन, सुत्दा पनि जपिरहनु अर्थात् अभ्यास गरिरहनु पर्छ। सपनामा जागै हुनु भनेको त्यही हो। प्रत्येक सरकारवालाले संस्थाको मिसन अति राम्रोसँग बुझेन, आत्मसात गरेन र तन मन वचन कर्मले अभ्यास गरेन भने त्यस्तो मिसनको बेकममा हुन्छ। अर्थात् मान्छेले आफ्नो मिसन सास फेर्नुपर्छ, नत्र मिसनको कुनै अर्थ हुँदैन। त्यो नेपालको 2047 सालको संविधान जस्तो केरकार गरेको खोस्टो मात्र हुन्छ। संसारका सबै परिवारको मिसन एउटै हो, आफ्नो परिवारका सबै सदस्यलाई आनन्द दिनु, सुख शान्ति सन्तोष र समृद्धि दिनु। त्यसका लागि न्यूनतम विवेक, समझदारी, दायित्वबोध, माया, दया, करुणा, क्षमाशीलता, त्याग, अलोभ, अक्रोध, निरहंकार, नम्रता, मिठो बोली र सबभन्दा महत्वपूर्ण कुरा अहिंसा अनिवार्य हुन्छ। अहिंसा भनेको प्रचलित अर्थमा बुझिने जीव हत्या नगर्नु मात्र होइन। अहिंसा भनेको मन वचन कर्मले कसैलाई पीडा नदिनु हो। सके कसैलाई पनि वातावरण लगायत चराचरलाई पीडित नगर्नु, त्यो नसके पशु जगतलाई पीडित नगर्नु, त्यो नसके मान्छेलाई पीडित नगर्नु, त्यो पनि नसके स्वजनलाई पीडित नगर्नु, आफूलाई पीडित नगर्नु। स्वजन र सजातिको पीडाले आफैले पनि पीडित तुल्याउँछ। विश्व बृहत्तर सजाति हो। लगभग सबै मान्छेबाट बेला मौकामा आफ्नै स्वजनको समेत हिंसा हुन्छ भने अरूको के कुरा। तर हिंसा र पीडालाई सबैले आफ्नै किसिमले पहिचान र परिभाषित गर्छन्। यो देशमा लगत भएका र नभएका हजारौं हजार मान्छेको लास र करोडौं मान्छेको पीडाको रासमाथि उभिएर विद्रोहीहरू र सत्तापक्षीहरू दुवै सगर्व घोषित गर्छन्, हामीले कसैलाई पीडित गरेका छैनौं, हामीले केवल कर्तव्य पालन गरेका हौं। हरेक परिवार बेग्लै हुन्छ तर तिनको मिसन उही हुन्छ। परेका बेला परिवारको एक सदस्यले अर्कालाई भरथेक र मद्दत गर्ने। राम्रो खेलटोलीमा जस्तो सक्नेले कमजोरलाई, अशक्तलाई चाहिएको मद्दत गर्ने परिवारभित्र हो भने तन मन वचन र कर्मले, स्वरको मृदुताले, स्पर्शको कोमलताले, शरीर अनुहार आँखा र व्यवहारको भावले, सान्निध्य सुखले, स्रोत र समयको लगानीले, असजिलो बेलामा पनि जाँगरले गोमुत स्याहार्नु परे पनि घिन नमानी झर्को फर्को नगरी। तर आजको इन्डिपेन्डेन्ट इन्टेलेक्चुअल युगमा यी सबै कुरा आउटडेटेड, म्याद खुस्किसकेका अपवाद हुन्। टर्रो ठर्रो रुखो लाग्ने यथार्थवादी व्यवहारको शैली अर्थात् म्याटर अफ फ्याक्ट, स्टाइल अफ बिहेभियर आजको यथार्थ हो। सबै परिवारमा कलह र आपसी शक्तिक्षय तत्त्व, अङ्ग्रेजीमा भन्नुपर्दा सबैले हार्ने वार अफ एट्रिसन हुन्छ, जसको चरामा बस्दा कुलको समूल विनाशको कारण हुन्छ। कुरु वंश र यदु वंशको कलह र विनाशका कथा पुराण प्रसिद्ध छन्।
हाम्रो पुस्ता पनि नेपालको शाहवंशको कुलछियाको साक्षी भएको छ। यी चरम उदाहरण हुन्। पुराणमा अर्को कथा पनि प्रसिद्ध छ। बाजले घाइते पारेको परेवा राजा उसिनरको शरणमा पुग्छ। राजासँग बाज आफ्नो शिकार माग्छ। उसिनर भन्छन्, यसलाई मैले शरण दिइसकेँ, म शरणको मरण गर्दिन। यसको साटो जे भोजन माग्छौ दिन्छु। बाज भन्छ, मेरो शिकार तिमी राख्छौ भने मलाई तिमी आफ्नो शरीरबाट यो परेवाको ओजन बराबर मासु देऊ। उसिनरले बाजको शर्त माने। आफ्नो शरीरबाट आफैले काटेर परेवा बराबर मासु जोख्न लागे। उसिनरको सम्पूर्ण मासु जोख्दा पनि परेवाको तौल बराबर भएन अनि उनी आफै तुलोमा चढे। परेवाको तौल बराबर पार्न मासु मात्र होइन, आफ्नो ज्यानै अर्पण गर्न तयार भए। संसारको कुनै पनि परिवार आंशिक रूपमा भए पनि कुरुवंश तत्त्व, यदुवंश तत्त्व र शाहवंश तत्त्वको कटुताबाट मुक्त छैन। केही हदसम्म उसिनर तत्त्वको त्यागबाट पनि मुक्त छैन। महत्त्वपूर्ण कुरा के भने कसको त्याग, पतिको कि पत्नीको, पितृको कि सन्ततिको, ठुलाको कि सानाको, बलियाको कि निर्धाको। पारिवारिक चक्रमा कहिले पति बलियो हुन्छ, कहिले पत्नी, कहिले पितृ बलियो हुन्छ, कहिले सन्तति, कहिले यो बलियो हुन्छ, कहिले ऊ। अरू तत्त्व जति न्यून र उसिनर तत्त्व जति बढी भयो परिवार त्यति नै भाग्यशाली हुन्छ। अपवाद हुन्छन्, तर अपवाद कति हुन्छन्? अन्य बृहत्तर वृत्तहरू, बृहत परिवार, कामको मेलोको गोलो, सहकर्मी, सहधर्मी, मित्र मण्डली, टोल छिमेक, देश र राजनीतिक नेतृत्व समेत जति बढी विवेकशील हुन्छन्, मान्छेको जीवन, परिवार, समाज र देश उति भाग्यशाली हुन्छ। तर विवेक अति दुर्लभ छ, अविवेक सर्वसुलभ छ। स्वास्थ्य। रोग नलागी स्वास्थ्यको महत्त्व थाहा हुँदैन। कसैलाई कुनै पनि क्षण केही पनि हुन सक्छ, केही नभइकन कसैले पनि त्यो कुरा सोच्दैन। जीवनमा स्वास्थ्य नै सबै कुरा होइन, तर स्वास्थ्य बेगर अरू सबै कुरा केही होइन। स्वस्थ मन र स्वस्थ शरीर नै जीवनको कसी हो। सुख, शान्ति, समृद्धि, सन्तोषको मूल आधार हो। मेरो जे थियो स्वास्थ्य थियो। स्वास्थ्य नै मेरो अस्तित्व, व्यक्तित्व, कृतित्व, प्रतिभा, काम, जीविका, कमाई, चिन्तन, भ्रमण, मैत्री, शोक, सुख, लेखन र व्यवस्थापन कौशलको आधार थियो। त्यो एकाएक 100बाट शून्यमा झरेको छ। अब मसँग केही पनि छैन। सानोमा म लुरे थिएँ। खुकुरीको दाप जस्तो पातलो भनेर मलाई दापे भन्थे। म दापे होइन, सुगठित हुन चाहन्थे। 18 वर्षको हुँदा सूर्य नमस्कारको पुस्तक हात पर्यो। जति पढे उति मजा लाग्यो। सूर्य नमस्कार योगाभ्यासका लागि जिउ तताउने र तयार पार्ने माध्यम भए पनि आफैमा पूर्ण यौगिक व्यायाम पनि रहेछ। त्यसको सके जति अभ्यास गर्न थाले। मेरो छाती चौडा हुन लाग्यो। एक चक्र सूर्य नमस्कार गर्दा योगका प्रमुख आसनहरू गरिन्छन्। ठाउँ पनि एउटा गुन्द्री जत्रो भए पुग्छ। सूर्य नमस्कार मेरो त्यसै बेलादेखिको लत भयो र यो रोग नलागुन्जेल छुटेन। बिहान 10 मिनट राम्ररी सूर्य नमस्कार गर्दा लगभग दिनभरिलाई पुग्ने व्यायाम हुन्छ। बेलुका पनि अर्को 5-10 मिनट गर्न सक्यो भने राति राम्ररी निदाउने मेलो पनि हुन्छ। मैले परिवारका सबैलाई सूर्य नमस्कार सिकाएको थिएँ। ढाड भाँचिएर हलचल गर्न नसक्ने भएको अघिल्लो दिनसम्म पनि म सूर्य नमस्कार गर्दै थिएँ। लामा लामा यात्रामा जेट ल्याग लागेर निन्द्रा नपर्दा जब मेरा सहयात्री साथीहरू मदिरा वा निदाउने गोलीको भर पर्थे, म ट्रान्जिटमा मौका पाएँ भने नथाकुन्जेल सूर्य नमस्कार गर्थेँ। त्यसले गर्दा अवश्य पनि 1-2 घण्टा निदाउँथे। मदिरा वा औषधि खाने साथीहरूको निदाउने अवधि पनि मेरो जस्तै हुन्थ्यो। सूर्य नमस्कार यौगिक र गतिशील एरोबिक व्यायामका तत्त्वले भरिपूर्ण समग्र व्यायाम हो। मेरो रोगको फियरिस्त लामो छैन। जनकपुरका दिनहरूमा मेरो घाँटी दुख्थ्यो। मलाई त्यहाँको धुलो पचेन। जनकपुर र काठमाडौँका त्यस बेलाका डाक्टरहरूले मेरो सधैँ बल्झिरहने घाँटी दुख्ने रोग निको पार्न सकेनन्। डाक्टर लक्ष्मीनारायण लालले सल्लाह दिए, तपाईँ जनकपुर बस्ने मान्छे, बिहारको दरभङ्गा लहेरिया सरायतिर जानुहोला। त्यहाँका डाक्टरले तपाईँको टन्सिलको अपरेसन गरिदेलान्। तपाईँको अपरेसन गर्ने केस होइन। नेपालको प्रख्यात डाक्टरले दरभङ्गा लहेरिया सरायका डाक्टर ठग हुन्छन् भनेकाले पटनाको नामी डाक्टर कहाँ गए? उसले भन्यो, यस्तो घाँटी लिएर तिमी कसरी अझसम्म बाँचेको छौ? तिम्रो भोलि नै अपरेसन गरिदिन्छु। भोलि बिहान पैसा लिएर आऊ। झन् त्यो त डाँका पो रहेछ। अनि गए पटनाकै नामी होमियोप्याथिक डाक्टर कहाँ। 1 महिना उसको औषधि खाएपछि मेरो घाँटी दुख्ने रोग सदाका लागि निर्मूल भयो। आजसम्म बल्झेको छैन। मोल पनि 20-30 रुपियाँ पर्यो। परिवार नियोजन सङ्घमा काम गर्न लागेपछि सङ्घको मोटरसाइकल एकलौटी जस्तै गरी पाएँ। काठमाडौँको चिसो झरी पानीमा दिनरात मैले अति उत्साहपूर्वक त्यसलाई सङ्घको काम र निजी घुमफिरका लागि समेत जोतेँ। सकेको चढेँ अनि पुरस्कार स्वरूप कहिल्यै नछुट्ने गरी रुगा लाग्न थाल्यो। बिहानदेखि बेलुकासम्म हाच्छिउ आउन लाग्यो। डाक्टरहरूले एलर्जीको दबाई दिए। एलोप्याथीले त्यो रोग निको पार्न सकेन।
प्राकृतिक चिकित्सा, उपवास र योगाभ्यासले निको पार्यो। म 30 वर्षको थिएँ। त्यसै उमेरदेखि योगाभ्यास थाले र यो बिरामी नहुन्जेल गरेँ। 44 सालमा पित्त थैलीको ढुङ्गाका लागि शल्यक्रिया गर्नु पर्यो। त्यसबाहेक मेरो खासै स्वास्थ्यको समस्या थिएन। म त्यस्तै उस्तै बेला बाहेक सधैँ बिहान 1 घण्टा पाएसम्मका उकाला खालका बाटाहरू लम्केर हिँड्थेँ अनि सूर्य नमस्कारबाट थालेर दिनदिनै 1 घण्टा योगका उत्कृष्ट र कठिन भनिएका शीर्ष, सर्वाङ्ग, हल, मत्स्य, पश्चिमोत्तान, भुजङ्ग, धनु, अर्ध मत्स्येन्द्र, सलभ आसनहरूका साथै बन्ध र क्रियाहरू गर्थेँ। धेरै वर्षको लगातार अभ्यासले गर्दा तिनमा दक्ष थिएँ। शरीरमा लोच पनि थियो। करिब 3 वर्षदेखि रामदेवका प्राणायामहरू पनि गर्न थालेको थिएँ। समय पाए छुट्टीको दिनमा 2 घण्टासम्म योगाभ्यास गरेर आनन्दित हुन्थेँ। मलाई चिनी, रक्तचाप, मोटु, मृगौला, प्रोस्टेट सम्बन्धी समस्या थिएन। हरेक हिसाबले स्वस्थ थिएँ। बाबा आमालाई कुनै पनि दीर्घ रोग थिएन। म आफ्नो स्वास्थ्यको श्रेय अनुवंश, योगाभ्यास र नियमित डुलाइ, सन्तुलित र स्वस्थ भोजनलाई दिन्थे। मेरा आसनहरूमा मेरुदण्ड र रक्त सञ्चारको पर्याप्त अभ्यास हुन्थ्यो। बिहान राम्ररी योगाभ्यास गरे भने दिनभरि चङ्गा हुन्थे। 12 घण्टा शारीरिक र मानसिक काम गरेको थाहा पाउन्थे। निन्द्रा पनि राम्ररी पर्थ्यो। व्यायाम प्राणायामको कमी भएर होइन, ती पर्याप्त हुँदाहुँदै पनि मलाई रोग लागेको थियो। ढाड मर्काउने आसनहरू बढी गरेन वा अरू कुनै कारणले होइन, मेरो ढाड माइलोमाले गर्दा चर्किएको प्याथोलोजिकल फ्र्याक्चर थियो। मैले कीर्तिपुरमा आदिनाथ वननिरै घर बनाएर बसेको एउटा कारण त्यो वनमा डुल्नलाई अति राम्रो उकालो र तर्पे बाटा गोरेटाहरू भएकाले पनि हो। सम्भवतः काठमाडौँ सहरको त्यति नजिक त्यति राम्रो डुल्ने ठाउँ अन्त छैन। निकै नाकनिक गरेर र खोजेर स्वस्थकर सन्तुलित भनिने र पाएसम्म जैविक भोजन खान्थे। जैविक सागसब्जी सकेसम्म आफ्नै बारीमा उमारिन्थे। अपुक मात्रै बजारबाट ल्याइन्थे। बिरामी भएपछि वेबसाइटमा स्वस्थ भोजन बारेको खोजी लज्जस्तै भयो। के बुझियो भने जैविक भोजन सर्वश्रेष्ठ हो। त्यसमा पनि पूर्ण भोजन अर्थात् नफलेको चामल, खोस्टा सहितको दाल, चोकर सहितको पिठो जस्तो पूर्ण अन्न र खाना मिल्नेसम्म बोक्रा सहितको पूर्ण फलफुल र पूर्ण सब्जी श्रेष्ठ भोजन हो। यी सबै कुरा पचाउन सक्नेलाई हुन्। रोगीले त जे रुच्छ र सजिलोसँग पच्छ त्यही खानुपर्छ। संसारीको भोज्य सामग्रीमा के सर्वश्रेष्ठ होलान् भनेर खोज्न थाले। वनस्पतिमा लसुन, मसलामा बेसार, सब्जीमा ब्रोकोली, पेयमा ग्रिन टी, पशुमा चिसो पानीको माछा, फलमा अमला श्रेष्ठ रहेछन्। तेलहनमा काँचो आलस श्रेष्ठ हो। ओखर र हाडे बदामको भन्दा आलस गेडाको चिल्लो, आलसको तेल वा आलस भुटेर बनाएको छोप होइन, 10औं गुणा बढी लाभदायक हुन्छ। सबै प्रचलित मसलाहरूमा राम्रा तत्त्व छन्, तर जाइफलमा विष तत्त्व पनि हुन्छ। 5 पदार्थलाई सेतो बिख, व्हाइट पोइजन भन्दा रहेछन् नुन, चिनी, सेतो चामल, मैदा र डाल्डा जस्तो जमाएको वनस्पति घिउ, घिउकुमारी, तुलसी लगायत अनेक वनस्पति श्रेष्ठ औषधि रहेछन्। चीनलाई आधुनिकताको बाटोतिर लगाउने 84 वर्ष पुगेका डेङ सियाओ पेङलाई पत्रकारले सोधे, तपाईको सुस्वास्थ्यको रहस्य के हो? चेन स्मोकर डेङले पिराखेको हातको चुरोट देखाएर भनेका थिए रे, यो 137 वर्ष बाँचेका शिवपरी बाबाको मूल भोजन एकमुठी अन्न र पाएका बेला अलिकति दूध थियो। बाबा अलिकति गाँजा चुरोट पनि सेवन गर्थे। 136 वर्ष बाँचे भनिएका मोरङका वीरनारायण चौधरी पनि जाँड र सुर्तीका अम्मली थिए। जापानीहरू प्रशस्त मात्रामा रक्सी, चुरोट र काँचो माछा पनि खान्छन् र संसारमा सबभन्दा बढी पनि बाँच्छन्। अफ्रिकाको कालाहारी मरुभूमिका आदिवासीहरूको जीवन धान्ने मुख्य मेलो शिकार खेल्नु हो र मुख्य भोजन मांसाहार, त्यो पनि जुरेका बेला मात्र, नत्र भोकै बस्छन्। त्यस महामरुभूमिमा कुनै पनि रसिलो कुरा चुस्न पाउनु अहोभाग्य हुन्छ। कतिसम्म भने बल्ल तल्ल शिकार गरेर मारेको पशुको लादी चुस्ने अग्राधिकार मुख्य शिकारीको हुन्छ। उनीहरू हारालुस गरेर लादीको रस खान्छन्, शीत बटुलेर पानीको धित मार्छन्, कन्दमूल चुसेर मुख रसिलो पार्छन्, तापनि दीर्घायु पनि हुन्छन्। 87 वर्ष बाँचेपछि आफ्ना हातखुट्टा चल्दै जाने बाबाहरूको रहर पुग्यो। भचुन्जेल तेल र मसला टन्न हालेर भुटेको खसीको मासु तरर चुहिने गरी भुटुन हालेको पिरो, चखिलो तरकारी, अमिलो अचार र गुलिया मिठाईहरू पनि मजासँग खानुहुन्थ्यो। जाने अघिल्लो दिनसम्म केही भएको थिएन। सधैँ जस्तो बेलुका डुल्न जानु भयो। डुल्दा ठेस लागेर लड्नु भएछ। भोलि बिहान नर्सिङ होममा भर्ना गर्यौं। 4 घण्टापछि डाक्टरले अब आश छैन भने आर्यघाटमा पुर्याएको 1 घण्टामा शान्तिपूर्वक सदाका लागि आँखा चिम्लानु भयो। हाम्रो घरको बत्ती निभ्यो। हामी टुहुरा भयौं। धेरै दिनसम्म पनि हामीलाई उहाँ हुनुहुन्न भन्ने विश्वास गर्न गाह्रो भयो। आमा 95 वर्षको उमेरसम्म पनि
चामलका मसिना ढुङ्गा अन्नका घुन केलाउनुहुन्थ्यो। एकादशीको व्रत बस्नुहुन्थ्यो। उमेरमा खसीको बोसे आन्द्र पोलेर खान मन पराउनुहुन्थ्यो। उहाँले कहिल्यै मुख बार्नु भएन, कुनै व्यायाम गर्नु भएन। 16 वर्षमा पहिलो पटक जुम्ल्यासहित 13 सन्तान जन्माउनु भयो। बाचुन्जेल हप्ताको 1-2 पटक रस हालेको 3-4 टुक्रा खसीको मासुसँग माम खानुभयो। 97 वर्ष नाग्नुभयो। आमा बाबा त्यति लामो उमेरसम्म कुनै दीर्घ रोगबाट पीडित नभइकन बाँचेकाले मलाई पनि के आशा थियो भने म पनि 70 वर्षसम्म त स्वस्थ भएर नै बाँचुला। 60 वर्षसम्म कुनै खास रोग लागेन, तर त्यसपछि जब लाग्यो असाध्य रोग लाग्यो। मेरा ठुलाबा शाकाहारी थिए। बुढेसकालमा पनि मामसँग दिनको 1 पाउ घिउ खान्थे। दही दुधको लेखा थिएन। 90 वर्ष बाँचे। कुनै व्यथा बिना फुस्स गए। साइलाबा 85, कान्छाबा 80 र फुपू 90 वर्षसम्म स्वस्थ जीवन बाँचे र थला नपरी गए। मेरा जेठा दाजुले कहिल्यै व्यायाम गरेनन्, कहिल्यै मुख बारेनन्, खानपिनमा कहिल्यै मध्यमार्ग अपनाएनन्। दिनको जम्मा जम्मी 1 गिलास पानी खान्छन् होला। उनीभन्दा कान्छा भाइ बहिनी सबै रोगी छन्। 72 वर्षमा उनै हामी सबैभन्दा स्वस्थ छन्। सबैले कति मुखछाडाहरू स्वस्थ र कति मुखबाराहरू अस्वस्थ भएको नजिकैबाट देखे सुनेका छन्। कमजोर स्वास्थ्य हुनेहरू स्वास्थ्यको बढी चिन्ता गर्न बाध्य हुन्छन्, तैपनि कमजोरै रहन्छन्। बलियाहरू स्वास्थ्यको उति चिन्ता गर्दैनन् र पनि बलियै बस्छन्। बलियाहरू भन्छन् व्यायाम व्यर्थ हो, स्वस्थले गर्नु पर्दैन, अस्वस्थले गर्न सक्दैन। मिष्टान्न भोजन भनेको कुरा जसले पचाउँछ त्यसले बजाउँछ, जसले पचाउन सक्दैन त्यसले छुनै हुँदैन। भोजन संयम व्यर्थ हो। पचाउन सक्नेले मुख बार्नु पर्दैन, पचाउन नसक्नेले मुखमा लाउनै हुँदैन। आधुनिक स्वास्थ्य विज्ञानले व्याख्या गर्न नसकेका यस्ता कति उदाहरण छन्। यी उदाहरण मार्फत मैले अस्वस्थकर भोजन र बानीहरूको वकालत गरेको होइन, सबैले जाने बुझेका स्वास्थ्य र जीवन सम्बन्धी अनेक विसङ्गतिको सम्झना गरेको हुँ। किनभने मैले 30 वर्ष लामो स्वास्थ्य सम्बन्धी मेहनत, लगन र सनकको फल वा पुरस्कार स्वरूप 60 वर्ष हुँदा मायालोमा पाएँ। मायालोमाले हानेपछि मलाई कता कता लाग्यो, कतै मेरो स्वास्थ्य सनक औचित्यहीन त होइन। मलाई पूर्ण विश्वास छ स्वास्थ्य सम्बन्धी जागरुकता र स्वस्थ आचरण उचित कुरा हो। सन्तुलित जीवनशैली अनुकरणीय हो। जैविक पूर्ण खाद्य सर्वश्रेष्ठ भोजन हो। योग सर्वश्रेष्ठ व्यायाम हो। सकेसम्म सन्तुलित जीवनशैली अपनाउनु अर्थात् स्वस्थ भोजन, उचित व्यायाम गर्नु ठिक हो। यी सबै गर्दा गर्दै मलाई जस्तो रोग लाग्छ भने कसको के लाग्छ। भान्जा प्रदीप खतिवडा बङ्गलादेशको राजदूत भएर गएका थिए। उनको फोन आयो। भने मामा मेरो नाकभित्र क्यान्सर ट्युमर पलाएछ, अपरेसन गर्न दिल्ली जाँदैछु। यस्ता समाचारले मलाई स्तब्ध पारेका थिए। स्वास्थ्य र रोगका यस्ता अनगिन्ती कथा सबैले सुनेकै छन्। स्वास्थ्य जीवनको मूलाधार हो। स्वास्थ्य सबै थोक हो भन्ने विवेक कदाचित बेला नबित्दै उदय हाल्यो भने पनि संयम गरेर अनि अल्छी र लोभ नगरिकन स्वास्थ्यका सर्वमान्य सिद्धान्तहरूको सामान्य पालनालाई चाहिने भोजन, संयम र व्यायाम सम्बन्धी न्यूनतम अभ्यास निष्ठापूर्वक गर्ने मान्छे अपवाद हुन्छन्। आज ज्ञान विज्ञानलाई धेरै रोग किन लाग्छन् भन्ने थाहा छ र पहिले नै रोकथाम गर्ने धेरै प्रभावकारी उपायहरू पनि छन्। तर मलाई यस्तो रोग लाग्यो जुन किन हुन्छ भन्ने आजसम्मको ज्ञान विज्ञानलाई थाहा छैन। अहिलेसम्मको वैज्ञानिक जानकारीले भन्छ यो रोगको मेरो जीवनशैली, अनुवंश र आहारसँग कुनै सम्बन्ध छैन। कारणै थाहा नभएपछि रोकथामका लागि पूर्वाभ्यास गर्ने पनि कुरा भएन। त्यसैले मैले आफ्नो यसलाई समयको खेल मानेको छु।